किनकि म सबैसँग एड छु जस्तो लागेन मलाई है। त्यसैले मसँग जतिजना जोडिनु भएको छ मैले एड गर्ने प्रयास गर्छु र हजुरले पनि आफूले एकअर्कालाई एड गर्दा हुन्छ। हजुर त्यो उको चाहिँ टाइम अलिकति कम भयो हामीलाई के छ यो टाइम थोरै जनक सर यो ओलम्पियाडका लागि 3 दिन मात्रै छ टाइम। त्यो एक्जामहरु पनि 2 दिन थपिदिनु। 3 दिन अझै थपौँला केही छैन, 21 गतेसम्म बनाउँला केही छैन। सर थ्यांक यू सर। हजुर हजुर त्यो एक्जामको सेटअपको पनि अलिकति भनिदिनुस् न। एमसीक्यू को भन्नुभएको के सेटअप भन्नुभएको? जनक सर त्यो असाइनमेन्टको भन्नुभएको हो? असाइनमेन्टको यो अलिक क्लियर भएन लु त। ए हुन्छ। असाइनमेन्ट भनेको तपाईले चाहिँ एउटा क्लासको 3-3वटा टपिक आएको होला हैन? अनि त्यो 3टा टपिक मध्येबाट एउटा टपिक छान्ने भनेको हैन, आफुलाई चाहिँ जुन एप्रोप्रिएट लाग्छ त्यो एप्रोप्रिएट लागेको जुन टपिक छ त्यो टपिकमा पनि तपाई आइपुग्नु पाठ कसले बजायो है? रेकर्ड गरौँ है सर। ए भइरहेछ ल स्क्रिन मैले शेयर गरे है। अब यसमा हाम्रो चाहिँ भोल्युमको कन्सेप्ट हो, वाटर फिलिङको कन्सेप्ट छ हैन सर? त्यही हो, माथिलाई मुनि मुनिलाई माथि गरिदिने हो। त्यसरी मिलायो भनेपछि खासै त्यस्तो गाह्रो केही पर्दैन। हामी बिस्तारै जाम। मैले चाहिँ फेरि अलि सिम्पली काम गर्छु है सर, अप्ठ्यारो नमान्नु होला। एकदम बेसिक तरिकाले एउटा स्लाइडर लिनुहोस् जसले रेडियस डिफाइन गरोस्, जुन चाहिँ 1 देखि लिदिम। 1 देखि जति पनि लिन सकियो। अहिले 10 मै लिम। इन्क्रिमेन्ट गीत चाहिँ कता बजेको? गीत चाहिँ 01। मैले त गीत बजाएको छैन सर। कहाँ बजे रहेछ? कुनै फ्यान बजेको आवाज आएको हो कि? सरले मलाई सुन्नु भएको छ? सुनिरहेको छौं सर। ओके, त्यसरी एउटा स्लाइडर लिनुहोस् है सर, जसले चाहिँ रेडियस डिफाइन गरोस्। इनपुटबाट स्लाइडर लिने पनि सरलाई त अवगत नै होला नि सर? त्यो कुरा त मैले भनिरहनु परेन। 5 अनि इन्क्रिमेन्ट 0.1 हो सर। इन्क्रिमेन्ट सरको इच्छा अनुसार जति पनि लिनुहोस्, केही फरक पर्दैन। 0.1 लिदिनुहोस्। अब हाइट लिदिउँ है सर। हाइटको लागि चाहिँ हामीले भर्टिकल राखिदिउँ। भर्टिकल राखेँ है सर मैले यहाँबाट स्लाइडरलाई। त्यसमा पनि 1 देखि 10 सम्मै राखिदिउँ अथवा जति। ओके, यसरी हाम्रो हाइट र के डिफाइन भयो? रेडियस डिफाइन गर्यौँ हामीले। ओके, यति भइसकेपछि अब हामीले यो साइडमा चाहिँ कोनलाई राखिदिउँ। यो साइडमा चाहिँ सिलिन्डरलाई राखिदिउँ। यस्तो हो भने अब त्यसको लागि त पोइन्टहरु चाहियो हामीलाई भने यहाँ एउटा पोइन्ट राखिदिनुस्, जुन पोइन्टलाई लक लगाइदिनुस्, जसलाई माइनसमा पनि नजाओस् नेगेटिभतिर नजाओस्, लक लगाइदिउँ। त्यति भइसकेपछि यसको हाइट चाहियो हामीलाई। अब यसको हाइट चाहियो भने यसलाई b भनेर डिफाइन गरौँ। b डिफाइन गरिरहँदा x-axis of a same, y-axis of a also same, but height is different according to h। यसरी तपाईहरुले हाइट डिफाइन गरिदिनुस्। बी सर, यो स्लाइडर कसरी तलमाथि आयो यसो भन्नु? यो यसरी मुभ गर्दा सर्छ सर, तल माथिको सरिहाल्छ नि। हेर्नुस् त, बी को एकताल फेरि भन्नु पर्छ।
ओरिजिनल्लीलाई भर्टिकली भयो कि त्यही चाहिँ भन्नु। ए ए ए ओके सर, ओके ओके ठिक छ। मैले त्यसो भए हेर्नुहोस् है पुनः एकपटक याचको लागि है सर, यहाँ हेर्नुहोस् त, यहाँ स्लाइडर लेखेको होला है तपाईँको त्यहाँ। त्यसमा क्लिक गर्नुभयो भने यसलाई भर्टिकल है सर, भर्टिकलमा क्लिक गर्नु होला। तपाईँलाई चाहिँ ओन्ली वान प्लेसमा फिक्स गर्नु छ भने यो चेक बक्सलाई यसलाई के एक्टिभ गरिदिनु होला, यो रेड बटनलाई, होइन भने इट्स ओके। अब 1 देखि 10 सम्म इन्क्रिमेन्ट चाहिँ मैले 0.01 लिएर यसरी भर्टिकलमा ल्याएको। तपाईँले यसलाई सानो गर्न पनि सक्नुहुन्छ। यो चिजलाई यति लामो भयो यो, होइन, यसलाई म अलि सानो बनाउँछु भन्न चाहनुहुन्छ, छोटो छोटो मिठो होस्, होइन, त्यसलाई टक्क यतिसम्मको मात्रै होस् न त यो स्लाइडर भन्न चाहनुहुन्छ, होइन, म यसलाई यत्रो मात्रै बनाउँछु भन्न चाहनुहुन्छ, सबै गर्न मिल्छ। त्यसको स्लाइडरको फर्मेटिङ टुल युज गरेर हामीले काम गर्नुपर्ने हुन्छ। ओके, अब फेरि मैले पुनः भन्दैछु है सर, सरले चाहिँ बी आएको चाहिँ कन्फ्युज भयो भन्नुभएको थियो एकपटक, पुनः मैले रिपिट गर्छु। सर यो डेफिनेसन भ्यूमा राख्दिनु है। ओके ओके सर, हस्, म डेफिनेसन भ्यूमा राखिदिइहाल्छु। बी इक्वल टु एक्स एक्सिस अफ ए को एक्स एक्सिस र वाइ एक्सिसलाई हामीले कन्स्टेन्ट राखिदियौँ। बट हामीले चाहिँ मुभेबल के हुनुपर्ने छ, हाइट। द्याट्स सो हाइटलाई स्लाइडरलाई यसरी कनेक्ट गरिदियौँ र यसलाई मैले डेफिनेसन भ्यूमा पनि सर ए पोइन्ट चाहिँ जुन भयो नि लिनु पाइने हो सर। ए पोइन्ट तपाईँले यहाँनिर, होइन, एउटा मैले चाहिँ तपाईँलाई भने यो साइडमा चाहिँ म कोन राख्दैछु, यो साइडमा चाहिँ मैले सिलिन्डर राख्दैछु, त्यस कारणले मैले एलाई यहाँनिर राखेँ सर, होइन। मलाई यसलाई चाहिँ अलिक मुभ भएर अलि उता राख्छु भन्नुहुन्छ भने त्यसलाई लक अन गर्नुहोस्, जहाँ लिए पनि भयो है सर, केही फरक पर्दैन। यहाँनिर एउटा ओके, यहाँसम्म भयो छैन सर हाम्रो? भयो सर। हजुर सर। ओके, अब अगाडि बढौँ है सर। ए चाहिँ र्यान्डम पोइन्ट अफ सर। ए भनेको चाहिँ एउटा हो सर, हो एकदम र्यान्डम पोइन्ट, टक्कै हामीले उसबाट इनपुट यसबाटै टुलबाटै युज गरेको, यहाँबाट ट्याक्क क्लिक गरेर राखिदिएको। नभए तपाईँले एउटा कुनै फिक्स पोइन्ट लिन चाहनुहुन्छ भने चाहिँ पोइन्टबाट लिनुहोस् न, 3,3,0 अथवा समथिङ। बी पनि र्यान्डम होइन सर? बीलाई चाहिँ यो यसको चाहिँ एक्स एक्सिस र वाइ एक्सिस चाहिँ एसँग कनेक्ट छ, अनि हाइट यो एचसँग। बी चाहिँ होइन है सर, र्यान्डम होइन बी चाहिँ। यो ए पोइन्ट ए र यो हाइटसँग छ, डिपेन्ड छ। यो चाहिँ र्यान्डम पोइन्ट भनेको ए मात्रै हो, मैले र्यान्डमली लिएको यो आफैले। अब अगाडि बढौँ सर। हुन्छ सर। ओके, अब मैले सिम्पली नै लिएँ यसलाई, यहीँबाट कोन लिनुहोस् है सर। यो कोनबाट बी र यसलाई टच गरेर रेडियस आर राखिदिनुहोस् यसरी, होइन भने इनपुटबाट चाहिँ CONE कोन अनि दुईवटा पोइन्ट, पहिले चाहिँ टपको राख्नु होला है सर, पहिले माथिको, होइन, त्यसपछि मुनिको, अनि रेडियस डिफाइन गर्नुभयो भने इनपुटबाट पनि तपाईँले कोन पाउन सक्नुहुन्छ। यहाँसम्म हामी क्लियर छौँ होइन सर? क्लियरै छौँ सर। ओके, सरहरूले चाहिँ बेला बखतमा मलाई अगाडि बढौँ भन्नु लाग्यो सर, म अगाडि बढ्छु। अब त्यसो हो भने उल्टो के भयो त्यो? ए ठिक छ, सरहरूको कोन कस्तो, यो सर्कल चाहिँ मुनि आएको छ? यही सेपको आएको छ सर, ठिक छ। भइहाल्यो। उल्टो भयो सर मेरो। पहिलो पोइन्ट चाहिँ ए राख्यो भने उल्टा आउँछ न सर। सरले चाहिँ इनपुटबाट लिनु भएको छ भने पहिलो पोइन्ट ए नलिनु होला सर, पहिलो पोइन्ट बी लिनु होला, पछि ए लिएर रेडियस आर राखिदिनु होला। ए हस्
है सर। अब मैले चाहिँ टुल युज गरेर लिएको थिएँ, इनपुटबाट पनि मैले सरलाई देखाइदिएँ। हुँदैछ नि हैन त? हजुर सर। ए भयो सर, भयो। त्यो रेकर्डिङ भएको देखिँदैछ कि रेकर्डिङ छ सर। अब यो रेकर्डिङ भएको छैन भने पनि मैले इन्डिभिजुअली सरहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट प्रस्तुत गरेर दिनुपर्ने भएको छ भने पनि म दिन्छु नि है सर। त्यही त यहाँ ठ्याक्कै छोपेको रहेछ कि देखेँ रेकर्डिङ नै छ। फन्ट साइज थोरै बढाइदिउँ है सर, अलिकति नदेखियो कि जस्तो पनि महसुस भयो मलाई। देखिरहेछ सर। कति छ र फ्रन्ट? फन्ट मैले 14 मै काम गर्छु, त्यस कारणले यसको डिफल्ट 16 रहेछ। ठिक छ, 16 भने ठिकै छ। ठिक छ सर, ठिक छ। ओके। अब यति भइसकेपछि सरहरूलाई कोनको वाटर फिलिङ कन्सेप्ट त याद होला नि हैन सर? सकिन्छ वाटर फिल गर्न। प्रोजेक्टमा त झन् अब हजुर, अब यो वाटर फिलिङको कन्सेप्ट हामीले यसमा प्रयोग गर्छौं। त्यसको लागि एउटा स्लाइडर ल्याउँ है सर। यसको स्लाइडर ल्याउँ। अब एउटा स्लाइडर ल्याउँ जुन चाहिँ हामीले 3 पटकमा यो खाली हुनुपर्ने छ हाम्रो है सर। त्यसकारणले स्लाइडर यस्तो ल्याउँ कि जुन चाहिँ मिनिमम 0, म्याक्सिमम 0 to 1, 1 to 2, 1 to 3 इन्क्रिमेन्ट के होस् 0.01 मा होस्। स्लाइडर ल्याउँ। यो डी भन्ने स्लाइडर आएको छ है सर। मैले के कसरी ल्यायो यो स्लाइडर फेरि एकपटक भन्नु त सर। म्याक्सिमम 3 किन लिनु पर्यो? हेर्नुस् है, यहाँ डी भन्ने स्लाइडर डिफाइन भएको छ। यहाँ 0 राख्नुस्, यहाँनिर 3 राख्नुस्, यहाँ राखिदिनुस् 0.01। 3 नै किन लिनु भएको छ त्यो म्याक्सिमम? सर यो 3 पटकमा हाम्रो यो कोनलाई नि 3 पटकमा खाली गर्नुपर्ने छ सर। 3 पटकमा खाली गर्नुपर्ने छ। हामीले एकै पटकमा 1 मात्रै प्रयोग गरेर पनि खाली गर्न सक्छौं, तर त्यस चाहिँ अलिकति फेरि 1 लाई चाहिँ 3 पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ, त्यसले अलिकति अप्ठ्यारो पर्ला। मैले चाहिँ 3 सम्म लिदिए। यसले चाहिँ अलि 0 to 1, 1 to 2, 2 to 3 ठ्याक्क 3 पटकमा चाहिँ कोन के हुन्छ खाली हुन्छ। ओके, अगाडि बढाउँ सर। अब बढौँ सर, बढौँ सर। यस। यति भइसकेपछि अब हामीले बी देखि ए सम्म एउटा मुभ हुने पोइन्ट क्रिएट गरौँ है सर। बी देखि ए सम्म एउटा मुभ हुने पोइन्ट, यो चाहिँ मुभ भएर आओस् बी देखि ए सम्म। त्यसको लागि चाहिँ हामीले के डिफाइन गरिदिउँ भने यसलाई A1 भनिदिउँ, हामीलाई अलि सजिलो होला। A1 इक्वल टु स्टार्ट कहाँबाट हुने भनेको छु मैले, बी देखि बी प्लस हामीसँग चाहिँ एउटै मात्र स्लाइडर डी भएको भइदियो। अब मैले डी लाई कनेक्ट गर्दैछु है सर। डी लाई चाहिँ कनेक्ट गरेर बी देखि ए सम्म आओस् भनेर। यसलाई हामीले उसको पनि इनलार्ज पनि गर्न सक्छौं। एउटा इनलार्जको कन्सेप्ट पनि छ सर है, त्यो पनि गर्न सक्छौं। अब मैले यसरी लगाइदिएँ इफ देन कन्डिसन। यो चाहिँ कुन बेलामा होस् भने 0 इज लेस देन इक्वल टु डी लेस देन इक्वल टु 1 भएछ भने डी होस् ब्राकेट स्टार्ट ए माइनस बी होस्, हैन भने ए होस्। यो राख्नुस् है सर। हुन्छ सर।
अनि हाम्रो एउटा A1 भन्ने पोइन्ट हेर्नुहोस् त ठ्याक्कै यसरी यहाँ आउँछ। ओहो एउटातिर पो घर रहेछ त। त्यसो भए यसलाई हामीले जेड एक्सिस है सर, यहाँ जेड एक्सिस अफ ए भनेर राखिदिउँ। अब भयो ठ्याक्कै खाली हुन्छ। मैले फेरि देखाएँ सर, यो हेर्नुहोस् त। यदि ए मात्र राख्नु भएछ भने यसले चाहिँ कुन चाहिँ डाइमेन्सनमा चाहिँ यो हुने फाइनल्ली भन्ने हुँदैन। जेड एक्सिस अफ ए भनेको चाहिँ ठ्याक्कै एमा गएर रोकिन्छ। ओके अब भयो होला, यहाँसम्म भयो होला। अब फेरि पनि है सर, अब चाहिँ हाम्रो यहाँनिर एउटा राम्रो कन्सेप्ट हामीले युज गर्दैछौँ जसले चाहिँ वाटर फिलिङको कुरालाई स्पष्ट देखाओस्। त्यसको लागि यहाँनिर जानुहोस्, CONE कोन राख्नुहोस् अनि ब्याकग्राउन्डले गर्ने भयो। मेरो ब्याकग्राउन्ड एकदम डिस्टर्ब आइरहेछ सर। होइन त्यहाँ अरू बाहिर नानीहरू गराइरहेछ, पछि भिडियो हेरेर यसो गर्नु पर्यो भने चाहिँ नानीहरू आवाज आउँछ कि। सर यो एकचोटि डेफिनेसन भ्यूलाई प्रष्ट देखाइदिनु न। सर हस्, ओके सर। सर अब यो अब के भन्ने सर है, कोठा पुरै बन्द छैन, मेरो कोठा चाहिँ बन्द छ, झ्यालबाट आवाज छिरिहाल्छ भने सर हामी यतिकै मेकअप गर्छौं, फर्दर जाउँ। वाटर प्रुफ वाइन प्रुफ छैन सर झ्याल। अब के गर्ने सर, यो वाइन प्रुफ छैन। ठीक छ सर, फिर सर कोन है सर, यहाँ कोनमा जाम पोइन्ट A1 देखि पोइन्ट A सम्म। अब यहाँनिर चाहिँ फड्को मार्नुपर्छ है सर। यहाँनिर छ एउटा कुरो कानी, यो कुरोले यहाँ फेरि मैले फेरि यो भन्दा अगाडिको त्यो भिडियो चाहिँ एक पटकमा बनाएको, त्यसलाई रिपिट गरेको छैन के। झ्याप्पै जनक लु आजको त्यो देखाइदिनुहोस् भन्नुभयो, अल्ल र मल्ल छु म पनि, त्यति धेरै अल्ल र मल्ल चाहिँ छैन। R माइनस D इन्टु R। ओहो D माइनस R हो कि D नानो होला है सर, एकपटक D माइनस R, D ले पनि काम गर्न। यसलाई चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने सरले आइडिया लगाउनुहोस् त। यहाँनिर ठ्याक्कै यहाँबाट यो भयो, यसको चाहिँ यहाँ मिल्नु पर्यो है। तपाईँले पहिले बनाएको छु भन्नुभएको थियो, यसको ठ्याक्कै यहाँ मिलेर आउनु पर्यो। के होला त्यस्तो? कसो गर्दै थियो? रेडियस ठ्याक्कै मिलाउने। R माइनस ओके, यहाँ भित्र आइ पो हालेर रहेछ त, हेर्नुहोस् है। CONE कोन A1 देखि A सम्म R माइनस RD। ओके कम्प्लिटली म्याच। हेर्नुहोस् है सर, यहाँ R माइनस RD ठ्याक्कै त्यो यस्तो हुनु पर्यो कि, यति डाइनामिक हुनु पर्यो कि यो जति हाइट बढाए पनि यसले यहाँ फरकै नपारोस्। अब हाम्रो वाटर फिलिङ भनेको यही हो, यसैलाई कलरिङ गरिदिने हो। लु जा, अब तपाईले यसलाई ढ्याक्कै एकपटक खाली भइहाल्यो। हेर्नुहोस् है, एकपटक खाली भइहाल्यो। अब दोस्रो पटक खाली गर्नुपर्ने छ यसलाई हामीले। एकपटक खाली गर्नु सम्पूर्ण सरहरूले। यो कलर पनि भरिहाल्ने हो सर D मा?
एकदम एकदम केही फरक पर्दैन। हामीले यही कलरलाई ट्याक्क हालिदिने हो भनेपछि कलर भइहाल्छ नि। त्यो 1 मा खाली भएको चाहिँ A1 को कन्सेप्टबाट हो सर, A1 को रिलेसनबाट। कुन चाहिँ सर? जस्तो हाम्रो 1 मा पुगेपछि स्लाइडर D बनाएपछि 6 खाली हुँदो रहेछ, त्यो चाहिँ A1 को रिलेसन हो सर। यो चाहिँ फाइनल्ली भएपछि चाहिँ जेड एक्सिस अफ ए मा होस् भनेको छ सर। अब जेड एक्सिस अफ ए भनेपछि यो पोइन्टले हामीलाई दियो, यो पोइन्ट जुन A1 छ नि, A1 चाहिँ बी देखि ए सम्म जाओस् भनेर यो पोइन्ट A1 ले गर्दाखेरि यदि पोइन्ट A1 चाहिँ ए मा कन्स्टेन्ट भएको भइदिए चाहिँ यो चाहिँ उ हुन्थेन, ठ्याक्कै यसमा A1 देखिन्थ्यो। A1 चाहिँ के हुन्छ, जब पोइन्ट ए मा पुग्छ नि यो अटोमेटिक गायब हुन्छ, त्यस कारणले गर्दाखेरि ठ्याक्क खाली भएको देखिन्छ। यसरी हामीलाई पोइन्ट ए ले नै यहाँ सपोर्ट गरिरहेको छ यो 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 कन्डिसनले। इन्टेक कन्डिसन लाउनु पर्यो नि सर त्यसो भए। हजुर एकदम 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 तीनवटा चाहिँ यसरी नै अर्को पनि खाली हुने कन्डिसन लगाउनु। हजुर सर। वीर सर हजुर हजुर प्लिज। आर माइनस आरडी को एकचोटि बुझाउनुस् त। यो आर माइनस आरडी भन्नुभएको सर? हजुर। अब यो चाहिँ रेडियस हामीले चाहिँ यो जो छ नि सर, यो जुन यो चाहिँ हामीले यस केसँग भनेपछि रेडियस भनेको चाहिँ सपोज यो अहिले 1 छ हैन। ए हजुर त्यो ब्याकग्राउन्ड अर्को कार्यक्रम पनि चलिरहेको छ। एसटीएफएल को चलिरहेको छ पछाडी, अफ गरौँ है, अफ गरौँ। यहाँनिर जुन चाहिँ छ सर यो रेडियस 2 छ नि, यो सहभागी भनौँ हामीलाई चाहिँ नसुनाऊ है साथी। फेरि कुन चाहिँ कन्फ्युजन होला। यो चाहिँ सिक्ने हो के गरेको भनेपछि सर यो जुन चाहिँ ए चाहिँ ए भन्ने पोइन्ट जब मुभ हुन्छ यसले चाहिँ यो कोनको जुन कोनको यो सर्कमफ्रेन्स पार्ट छ, सर्कमफ्रेन्सको यो रेडियससँग फिट होस् भनेर चाहिँ यो लगाइएको हो सर हैन। अब रेडियस यदि 2 cm छ भने हैन सर, रेडियस 2 cm छ भने माइनस 2 इन्टु 0.38 गर्ने हो भने यसको यो पोर्सनको ठ्याक्क सर्कल बनोस् भन्ने यसमा चाहिँ हाम्रो उद्देश्य हो सर। आर माइनस आरडी फुल 2 भयो 2 इन्टु 0.8 भने यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यसले चाहिँ यहाँसम्मको चाहिँ 1 कभर गरेका छौँ, 1 सपोज गरेका छौँ, जुन चाहिँ यहाँदेखिसम्मको 1 मा काम गरेका छौँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई 0.3 भनेर चाहिँ कन्भर्ट गर्छ। अनि त्यो डिस्टेन्स चाहिँ आरडी सँग मल्टिप्लाई गर्दाखेरि सबट्र्याक्ट भयो भने यो सर्कलसँग फिट होस् भनेर चाहिँ यो बनाइएको छ। सबैजनालाई म्युट गरिदिनु पर्ने भयो। हस् सर, हस् मैले म्युट गरेँ पटक। त्यसलाई म्युट गरौँ सर, बाहिरको साउन्ड आयो। ओके अब फेरि अब हामीले एक पटक सक्यो है सर। अब A1 को काम सक्यो, अब A2 गरौँ। A2 इक्वल टु फेरि पुनः त्यही B प्लस फेरि इफ 1 चाहिँ हाम्रो 1 सम्म भइसकेको छ, 1 लेस देन इक्वल टु D लेस देन इक्वल टु 2 भइसकेपछि अब हामीले D माइनस 1 ब्राकेट स्टार्ट A माइनस B हैन भने Z एक्सिस अफ A, यो Z एक्सिस अफ A मा होस् भनेर यसरी यो कमान्डलाई इन्सर्ट गर्नुस्।
पुनः हामीले A2 पाउनेछौँ। मैले इन्टर गरेँ सर, यो तपाईँले यो कमान्डलाई राख्नुहोस् एउटा। अब चाहिँ A2 भने चाहिँ जब 1 देखि सुरु हुन्छ 2 मा चाहिँ A2 भन्ने एउटा पोइन्ट आउँछ। विनोद सरको कुरो फेरि अप्लाई हुँदैछ है सर यहाँ अझै। अब मैले विनोद सरलाई सोध्छु त्यसो फेरि एउटा क्वेसन। अब हामीले यसलाई यो भन्दा पहिलो रिलेसनलाई हेरौँ है सर, यो रिलेसनलाई हेरौँ। अब फेरि कोण गर्यो विनोद सर, मलाई हेल्प गर्नुहोस् है तपाईले। अब यहाँनिर के राख्यौँ सुरुमा A2, यसमा A नै हुन्छ। अब यहाँनिर के गर्नु पर्ला त, R त हामीले गर्नु नै पर्ने भयो। अब यो रिलेसनलाई हेर्नुहोस् त यहाँनिर R1 हुँदाखेरि हामीले यो 1 भन्दाखेरि 0 to 1 हुँदाखेरि यो रिलेसनले काम गर्यो भने अब के गर्नु पर्ला, मलाई कोही सरले हेल्प गरिदिनुस्। R minus R into D minus 1 R minus, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच सर है। D minus 1 गर्नु पर्यो। अब केले मल्टिप्लाई गरिदियौँ, R ले मल्टिप्लाई गरिदिउँ न त, किनभने हाम्रो D भनेको 0 to 1 मा हो। यो D भनेको 0 to 1 है। जब D minus 1 हुन्छ नि 1 देखि 2 सम्मको रेसियो यसले समाउँछ अनि R सँग मल्टिप्लाई गर्छ। R त हाम्रो सधैँ कन्स्टेन्ट नै हो। अनि हामीले यो कन्डिसनले यहाँ काम गरिदिन्छ हेर्नुस्। अब यसलाई पनि के गर्नुस्, फेरि पानी खनाइदिउँ लुगा। सेकेन्ड टाइमसम्म हाम्रो खाली भयो हेर्नुस् है। वान टाइम A2 point देखाइ परेन त। म्याम यो यही हान्नु भएको छ हेर्नुस् त म्यामले। टाइप पनि गरेको स्लाइडर सार्नुपर्छ। हो स्लाइडरलाई सार्नुस् त म्याम। स्लाइडरलाई 1 देखि 2 को रेसियोमा चाहिँ यो जब 1 देखि 2 को उसमा स्लाइडरको उसमा बस्छ अनि ठ्याक्क देखा पर्छ। ओके, अब मलाई लाग्छ तपाईँ कन्सेप्ट क्लियर भइसक्यो होला। अब त अर्को त आफै पनि गरिहाल्नुहुन्छ। थर्ड वान त्यति धेरै गाह्रो होइन, यो एकदमै सिम्पली 10 वटा कमान्डमा फिनिस, यसको काम तमाम हुन्छ। मेरो त स्लाइडर डी नै हरायो त ग्राफिक भ्यूबाट। अल्जेब्रिक भ्यूमा छ। यसरी हजुर हरायो भने चाहिँ प्रब्लम नभए त क्लिक गर्नु न आइहाल्छ। होइन गरेको यता पनि चेक अनचेक गरिसकेको ग्राफिक भ्यूमा छैन, अल्जेब्रिक भ्यूमा छ। याद छ त्यो त याद छ। यसरी क्लिक भयो कि एउटा नम्बर है सर, एउटा हराउने चाहिँ यसरी चाहिँ हराएको हुन्छ हामीलाई एउटा। अर्को चाहिँ हाम्रो कन्डिसन चाहिँ हराउँछ। अर्को चाहिँ सबै डिलिट गरिदिनु भयो पक्कै पनि। अब डिलिट गर्नु भयो सारा सब हराउँछ फेरि। सारा खेल खतम, सारा खेल जान्छ। फङ्सनहरु सब हराउँछ। यससँग कनेक्ट भएको एकदमै गायब। यो A बाट पनि फुल भर्ने, B बाट पनि फुल भर्नु पर्यो हैन सर पानी? सर A1 र A2 बाट? हो सर एकदम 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 फुल पानी मजाले टक्क यसरी। त्यही मैले त यसमा पानी कहाँबाट आयो, यहाँबाट पानी खनाउने कुरा त अलिकति गरेन सर त्यसलाई हैन, किनभने यतिकै पानी त आउँदैन, या त पानी राख्नुपर्छ नि त हामीले। पानी पनि ल्याउनु पर्यो, भाँडो चाहियो यहाँ पानी, त्यो पनि हुन्छ है सर। तर त्यतिसम्म गएन अहिले। अब यति काम गरेपछि सरहरूले त्यो यसमा पानी खनाउने काम गर्नु होला। कहाँबाट खनाउने त पानी, यसमा कहाँबाट पानी भर्ने, यतिकै पानी त्यसैमा सुरुमै पानी आउँछ त कहीँबाट भन्ने गरेको हाम्रा बच्चा बच्ची एक खडा हुन्छन् कि सर पानीबाट आयो भनिदिइहाल्छन्।
पानी कहाँबाट आयो भन्ने सुन्दैन हुन्छ लाइटरबाट आयो सर भन्नुपर्छ। एउटा भाँडो अर्को तपाईँले एउटा अर्को भाँडो बनाउन सक्नुहुन्छ यहाँ। त्यो भाँडो पानी यहाँ खसेर बनाउनु मिल्छ। त्यो मैले अहिले ठ्याक्क बनाएँ होइन। अब त्यो सरले प्रयास गर्ने त्यसको पनि आएको छ भने म त भिडियो ट्युटोरियल बनाइदिन्छु। सर यो अर्को कुन बनेन कि? अर्को कुन सर? एउटा दुईटा भयो। अब तेस्रो कुनमा आउँ सर। अब तेस्रोमा हैन सर, यो दोस्रो A2 नै एक्टिभ देखा छैन सर। A2 एक्टिभ हुनलाई स्लाइडरको कन्डिसनले गर्दा रोकिरहेछ सर। स्लाइडर 1 मा A1 एक्टिभ हुन्छ, 1 to 2 मा A2 एक्टिभ हुन्छ के सर? 1 to A2 मै छ सर यो। जब A1 भन्ने छ नि A1 चाहिँ 0 to 1 मा एक्टिभ हुन्छ र A2 चाहिँ 1 देखि 2 मा एक्टिभ हुन्छ। मैले स्लाइडर 1.52 छ यो D को, त्यो गर्दा पनि A2 एक्टिभ देखिएन। अनि यो कोनको कमान्ड हान्दा पनि यो सोरी भनेर आउँछ। कोनको कमान्ड ब्राकेट A2 मिले हैन। Point A2 हेर्नु न पहिला, point A2 मिल्नु पर्यो नि पहिला। A2 मा पनि त्यही नै छ, B प्लस अनि if 1 to D 1 less or equal to D less or equal to 2 comma D minus 1 अनि A minus B ZA त्यही नै छ सर। त्यो सुरुको आयो भने त्यसैलाई कपी गरेर तल लेख्नु न, आइहाल्छ नि सजिलो चाहिँ। -1 थप्दिनु D मा, त्यति बेला कमान्ड हुँदैन छिटो। A1 को कपी गर्ने सर? A1 सजिलो तरिका हेर्नुस्। A2लाई एक्टिभै देखाएन कि त्यही भएर स्लाइडर चलाउँदाखेरि। यहाँ हेर्नुस् है सर, यसलाई कन्ट्रोल कपी गरेर यहाँ पेस्ट गरेर यहाँ राखिदिनुस्। म त A3 राख्छु है सर डाइरेक्ट। हाम्रोले तङ्करले भन्नु भएको क्या गजब आइडिया भन्नुभयो। D को मार्जिन मिल्छ। अब यहाँ 2 राखिदिनुस्, यहाँ 3 राखिदिनुस्। D माइनस हो। यो त एकदम चाहिँ यो फाइलहरु फास्ट गराउने तरिका हो नि त यो त। लुजा घन्टों का काम मिनटों में आइहाल्यो A3 भन्ने पनि। अब जब तपाईले A3 एक्टिभ हो, कुन बेला एक्टिभ हो? जब स्लाइडर 2 देखि माथि जान्छ A3 एक्टिभ हुन्छ। फेरि सरले भने जस्तै यसैलाई कपी गरेर पनि पाइयो मजाले। यसलाई कपी गरिदिनुस्, पुनः यहाँ गएर पेस्ट गरिदिनुस्। तर यहाँ के राखिदिनुस्, यहाँनिर एउटा चाहिँ चेन्ज गर्ने भनेको हामीले यसमा A3 हो र यहाँ आएर यसरी हामीलाई 3 वटा स्लाइडरहरु कम्प्लिट कोन 3 वटा कोन गायब हुने कोनहरु बनिहाले। 3 वटा गायब। अब अगाडि बढौं सर। हुन्छ सर। ओके, थ्यांक यू। यो हाम्रो 3 वटा भइहाल्यो। अब हामीले यसलाई कहाँ कनेक्ट गर्नुपर्ने छ? यो चीज चाहिँ हामीले अब सेम यही तरिका हो सर। अब त हाम्रो यो वाटर फिल गर्नुपर्ने छ। यही वाटरलाई सिलिन्डरमा गएर जम्मै भरिदिनु पर्ने छ। भर्ने कन्सेप्टको लागि अब फेरि तपाईहरुले के गर्नुस्,
एउटा पोइन्ट र्यान्डम पोइन्ट लिनु यहाँनिर है सी भन्ने आएको फेरि जसरी हामीले बी लिएका छौँ अब डी भन्ने पोइन्ट लियौँ डी इक्वल टु एक्स अफ सी कमा वाई एक्स अफ सी सेम गाडी चले खिच्दा चलो तो खोज पड़ती गाड़ी का जाकर ना दाइदा अब भिडियो साह्रै डिस्टर्ब हुनेछ त मन परि नगरौँ न यार सर सी पनि रेन्डमली लिएको हैन सी यस सर म एकजना सरलाई कोर्स दिन्छु सरले चाहिँ यस्तो एकदम डिस्टर्ब साउन्ड आएपछि अनम्युट गरिदिनु होला प्लिज है सर म एक नम्बरमा गोपाल सरलाई भेटेको छु मैले मेरो मलाई कोर्स दिनु सर मोबाइलबाट चाहिँ हुन्छ ए भन्छ सर तपाईले चाहनु भयो भने यो डु हुन्छ हुन्छ म चाहिँ होस्ट कहाँ रहेछु त होस्ट यही हो त मैले कोर्स किन दिन पाएन मेक co-host yes ए co-host दिएँ मैले सरलाई अरु हाम्रो कोही सर हुनुहुन्छ सरले ब्याकअपमा बस्दिन चाहनुहुन्छ भने भनिदिनुस् प्लिज डिस्टर्ब भएको र ठ्याक्क अनम्युट गरिदिनु होला ह्यान्ड रेज गरिदिँदा पनि हुन्छ सरहरूले ओके संगम सरलाई मैले co-host दिएँ सर ओके अरु कोही सर हुनुहुन्छ डिस्टर्ब भएपछि अनम्युट गरिदिनु होला म्युट गरिदिनु होला भइहाल्छ थ्यांक यू सर वेल अब हामीले सिलिन्डर लिने हो यसमा दुईवटा पोइन्ट अब हामी इनपुटबाट लियौं CYLIN सिलिन्डर पोइन्ट भनेको सी लियौं त्यसपछि टी लियौं रेडियस आर लियौं आइहाल्यो सिलिन्डर यो कोणलाई ठ्याक्कै अलि देखिने होस् भन्न चाहनुहुन्छ भने अलि देखिने जस्तो गराउनु होला यो त अब हामीले डेकोरेट गर्नु त तपाई हाम्रो कुरा हजुर सर सी पोइन्ट पनि अघि न ए पोइन्ट जस्तै हो सर यो एकदम र्यान्डम पोइन्ट सर सी पोइन्ट चाहिँ र्यान्डम लिएको मैले यसलाई मुभ गर्ने मिल्छ तर मुनि आइन्छ तर नेगेटिभतिर आउँछ नेगेटिभतिर नआउँछ हजुर म्याम प्लिज मेरो मैले म A3 मै अड्के के यो A3 टाइप गर्दाखेरि मेरो यता अल्जेब्रा भ्यूमा देखाउँदैन कता गायब हुन्छ तीनचोटी टाइप गरिसके हेर्नु न A3 हेर्नु त कमान्ड यहाँ छ बी मैले यहाँ सारेको पनि छ A3 भन्नु भएको A3 चाहिँ 3 चोटी टाइप गरिसके हेर्नु आउँछ हेर्नुस् न यहाँ कमान्ड अनि मैले सार्न पनि सारेर फेरि गरिसके यहाँ तपाईले यहाँ हेर्नुस् त b माइनस b अनि z सब a गरेर ब्र्याकेट क्लोज गर्नु भएको छ कि छैन b प्लस हैन b हेर्नुस् है म्याम ठ्याक्क यो हेर्नुस् त यसलाई बरु मैले च्याट बक्समा हाल्दिन्छु कोही हाम्रो सरहरूले पनि राख्दिनु सक्छ च्याटमा म त च्याट पनि भेट्यो यही छ से हैन मैले च्याटमा राखिदिएको छु त्यसलाई हेर है म्याम त्यसो त नहुनु पर्ने उस्तो गर्नुस् न सर डीलाई चाहिँ गर्नुस् न 2 देखि मा सिलिन्डर एक्सक्लुड प्रिज्मबाट गरे जस्तै गर्नु हैन सर यति कमान्ड यतिकै तपाईकै मैले यो यसबाटै मैले कपी गरेर पेस्ट गर्दाखेरि पनि यो A3 भन्ने देखाउँदैन के सर मैले हजुर म्याम एन्टर गरिसके त्यस्तो त नहुनु पर्ने कहाँ हो त्यो भएको छ त ए सर भयो मैले एक्सिलरी अब्जेक्टमा क्लिक गर्दाखेरि आयो एक्सलेन्ट थ्यांक यू त्यसो भए म्यामको त्यो भएछ भने इट्स ओके अब हामी अगाडि बढाउँ है म्याम
ठिक छ Z1 छ ओके यसलाई पनि यसलाई यो Z एक्सिसमा चाहिँ उन्न हो यसलाई पनि लग गर्दियौं ओके अब यति भइसकेपछि हामीले तीनवटा पोइन्ट चाहिएको हामीलाई तीनवटा पोइन्ट चाहिएको छ है सर कहाँदेखि कहाँसम्म यो सी देखि डी सम्म सी देखि डी सम्म चाहिँ तीनवटा पोइन्ट चाहिएको छ तीनवटा यो तीनवटा पोइन्ट अब लिनुको लागि हामीले एउटा कमान्ड राख्नु पर्ने हुन्छ त्यो कमान्ड भन्दा पनि यसलाई चाहिँ हामीले कहाँसँग कनेक्ट गरौँ भने ठ्याक्क मलाई भन्नु छ तीनवटा पोइन्ट चाहिँ कन्स्टेन्ट ल्याउनलाई CD छ E भन्दियौँ है E इक्वल टु तीन पार्टमा डिभाइड गरौँ सर यसलाई तीन पार्टमा डिभाइड गर्नको लागि x एक्सिस अफ C कमा y एक्सिस अफ C कमा 1/3 इक्वल इन्टु यस एउटा आयो है सर एउटा पोइन्ट हेर्नुहोस् त यसरी लिनुहोस् E भन्ने पोइन्ट आउँछ यसरी यसरी आयो अब फेरि यो त तीन पार्टमा डिभाइड हुनु पर्यो पुनः F भन्ने पोइन्ट लियौं फेरि पनि है सर F भन्ने पोइन्टको लागि पनि के गरौँ x एक्सिस अफ C कमा y एक्सिस अफ C कमा 2/3 हुन्छ 2h/3 yes 2/3 yes यसरी पोइन्ट दुईवटा जेनेरेट गरिदिनुस् है सर ओके यहाँसम्म यति गरिदिनुस् सम्म यहाँसम्म के कन्फ्युज हुनुहुन्छ सरहरु भन्ने भन्नुस् प्लिज छैन सर फर्दर जाम पानी भर्न थालौं त पनि सर यो कोनको हाइट र सिलिन्डरको हाइट त एउटै हुनुपर्ने है एकदम म्याम यो हाइट मात्र हैन कि रेडियस पनि सेम छ म्याम हेर्नुस् त अनि मेरो मैले त्यही टाइप गरेको हो हैन अनि सिलिन्डर चाहिँ अलि कस्तो ठुलो जस्तो देखाछ के यो चित्रमा चाहिँ मैले एजै हालेछु तपाईको त त्यत्रै देखाछ नि त फिगरमा ओहो मेरो चाहिँ कोन चाहिँ अलि होचो देखाछ म्यामले यो पोइन्ट डी भन्ने पोइन्टलाई यादसँग कनेक्ट गर्नु भयो कि भएन म्याम यो डी भन्ने पोइन्ट हेर्नुस् त x एक्सिस अफ c प्लस y एक्सिस अफ c सरी x एक्सिस अफ c y एक्सिस c यस यो चाहिँ राख्नु भएछ भने डी भन्ने पोइन्ट आउँछ गरेका सर x एक्सिस अफ c y एक्सिस अफ c अनि कमा h हैन त यस यस म्याम यस त्यही गरे देखिन मात्र त्यस्तो हो कि है त्यस्तै देखिएको होला है म्याम तीन पार्टमा डिभाइड गर्नुभयो तीन पार्टमा त्यहाँसम्म पुगे हैन सर म अब m मा पुगे अब आउँछ होला म d सम्म पुगे सर n s कतिवटा पोइन्ट अब एक्चुअली हुन्छ सर ठीक छ मेरो n सम्म पुगे सर ए ठीक छ म्याम ठीक छ हान्नुस् न हान्नुस् यो e र या भन्ने पोइन्ट पनि याद गर्नुस् राख्नुस् यहाँ कमान्ड यहाँ मैले दिएको छु यहाँ यही कमान्ड युज गर्नुलाई इनपुटबाट आइहाल्छ अघि नै एकछिन म हल्दै थिएँ नि त अनि त्यही भएर CIRCLE सर्कल है सर सर्कल कहाँ पोइन्ट रेडियस पोइन्ट कुन E रेडियस कुन R अब यो चाहिँ
कुन एक्सिसमा हो हामीले चाहिँ हेर्नुस् त यो जेड एक्सिस हो के हो सर यो सिलिन्डरसँग ठ्याक्क माथिको यो सर्कल यो बेससँग प्यारलल हुँदै गएर ल्याउनलाई कुन एक्सिससँग हुन्छ यसलाई जेड एक्सिस हैन सर कोसँग रे सर कोसँग रे एक्स वाइ जेड प्लेन होला नि यसरी जेड एक्सिस भनेर लिनुस् तपाईले पोइन्ट ई मा एउटा सर्कल पाउनुहुन्छ सिलिन्डरसँग ठ्याक्क 1/3 मा है सर हेर्नुस् यो सिमिलरली सर्कल लास्ट मा आउनु होला है पुनः अब पोइन्ट एफ युज गर्नुस् रेडियस आर युज गर्नुस् डाइरेक्सन जेड एक्सआई यस यसरी 2/3 मा पनि दुईवटा सर्कल हामीले क्रिएट गरौँ यसरी अब त फेरि अझै घुमेर आउँदैछौं त्यही कमान्डमा A1 र A2 मा A1 A2 A3 अब अगाडि बढौँ है सर बढाउँ सर बढाउँ ओके थ्यांक यू सर त्यसो हो भने अब फेरि है A1 यतातिर राखेर उतातिर B1 दिउँ न B1 इक्वल टु हेर्नुस् है अब पहिले हामीले C देखि E सम्मको लेभल पोइन्ट क्रिएट गरौँ C प्लस यसमा फेरि लाग्छ है सर then is कोला 0 is less than b is less than 1 हुँदा यहाँ के होस् भने d नै होस् र e minus c होस् हैन भने zx of e होस् यसरी b1 भन्ने एउटा यस्तो ठ्याक्क हेर्नुस् है एउटा उता खाली हुँदा तिर ठ्याक्कै भरियोस् यसरी ठ्याक्कै भरिन्छ यसरी हामी हेर्नुस् यो ओके अब CYLINDER सिलिन्डर कुन पोइन्ट B1 है अहिले आएको B1 C र R हेर्नुस् अब हामी पानी भर्न सुरु गर्यौं अब यो आएको यसलाई पनि गरिदिनुस् ल एउटा कोण पानी भरियो त्यो एकचोटी त्यो अल्जेब्रिक भ्यूलाई देखाइदिनु त देखेकै छैन अलि तल अहिलेको कमान्ड के सर को मैले साउन्ड सुनेन अहिलेको कमान्ड एकचोटी हेलो सर हजुर प्लिज हेर्नुस् यहाँनिर मैले देखाएँ सर ए भने सर एकैछिन ओके B1 भन्ने पोइन्ट हामीले B1 लिने हो सर अहिले हैन त्यो त B1 त भयो सर त्यो पानी भरेको चाहिँ देखाउनु पर्ने भयो सर पानी भरेको सर ए हजुर यो सिलिन्डर B1 C र R राख्नुस् जुन चाहिँ नयाँ पोइन्ट हामीले जेनेरेट गरेको त्यो पोइन्ट अनि यो बेससँग कनेक्ट गरेर ए बस थ्यांक यू सर थ्यांक यू ओके वेलकम सर अब यहाँनिर चाहिँ नातिनु होला है सर यो हराउँछ नि यो नातिनु होला
ठिक छ, यो केही पर्दैन, यो हराउँदा पनि हैन। यो किन भनेपछि यो जेड एक्सिस अफ ई मा जाँदाखेरि यो हराइ नै हाल्छ। जेड एक्सिस अफ ई त भन्यो, तर अब कहाँसम्म हो भनेर चाहिँ हामीले डिफाइन गरेका छैनौँ, त्यस कारणले गर्दा यो हराएको हो। यसलाई चाहिँ मैले नहराउने वीर सर सरको मोबाइल भएछ। ठिक छ सर, अर्को डिभाइसबाट कनेक्ट हुनु हुँदै होला नआत्तिम एकछिन। सर यो बी कोण र यो ए ड्यासको कोण उत्रै भयो भने के भएको होला सर? त्यो बी कोण त्यो माथिको र त्यो भित्र पानी बढ्दै जाँदाखेरिको ए ड्यास चाहिँ सेम छैन कि रेडियस फरक छ? त्यो सेम आर नै हाल्नु पर्यो नि सर। आर को डिफाइन कोण बनाउँदा र हाम्रो सिलिन्डर बनाउँदा सेम आर नै हाल्नु पर्यो कि सर। ए त्यो न तल निलोको लागि पनि आर राख्नु पर्यो? सेम हुनु पर्यो आर त। ओके, एक्कासी मोबाइल सटडाउन नै भएर डिस्कनेक्ट भयो सर, त्यसको लागि क्षमा प्रार्थी भएँ म। वेट गर्दै छु सर। ए थ्यांक यू सर, थ्यांक यू। वीर सर हजुर, हिजो आज मान्छे भन्दा बढी मोबाइल बिजी हुन्छ के? सरको मैले साउन्ड मैले मात्र नलेको कि अब मेरो साउन्ड त क्लियर भएको छ सर? क्लियर छ, क्लियर छ सर, क्लियर हजुरको साउन्ड। ए मैले साउन्ड विनोद सर पनि क्लियर सुन्न सक्छु। ठिक छ, अब पुनः यो गरौँ है सर। अब ई देखि एफसम्म, अब ई देखि एफलाई B2 इक्वल टु एउटै मान हामीले टाइममा रिपिट गर्ने भएको कारणले गर्दाखेरि यो जुन छ नि यो बनेको चिज हामीले एकै पटकमा मलाई लाग्छ क्लियर गर्न सक्छौँ, मेरो आशा है सर। अब सबैले अब हुन्छ नै भन्न सकिँदैन। ई प्लस अब इफ 1 सम्म 0 देखि 1 सम्म भइहाल्यो भने अब 1 लेस देन D लेस देन 2 भइसकेपछि अब D माइनस 1 ग्याप हेर्नुस् है। यहाँ यो हामी यीदेखि यापसम्मको पोइन्ट मुभेबल हामीले क्रिएट गर्दैछौँ भने ब्राकेट स्टार्ट क्यापिटल एफ माइनस क्यापिटल ई ब्राकेट क्लोज फाइनल पोइन्ट का चाहिँ जेड एक्सिस अफ एफ इन्टर हाल्यौँ। अब हाम्रो यो पोइन्ट अरू बेला देखिँदैन हेर्नुहोस् है, तर जब यहाँ हुन्छ तब ठ्याक्कै देखिन्छ। अब यो अहिले हराएको यो वाटर फिलिङ वाला अब फुत्तु एकछिनमा अब के गर्नुस् फेरि अलिकति तल हाल्नु क्यामेरा भ्यू तल सार्नु न तलको माथि। हस् म्याम। त्यसपछि है जब B2 भन्ने पोइन्ट आउँछ त्यसपछि सिलिन्डर अब त्यो B2 अनि C सँग नभए हामीले ई सँग कनेक्ट गर्ने हो भने मुनिको फेरि देखिँदैन माथिको पनि देखिँदैन। हाम्रो चाहिँ देखियोस् भन्ने उद्देश्य कारणले गर्दा त्यो देखाउनको लागि
अब मुख पनि देखाउन त मिल्छ त्यो नहुने तरिकाले। यदि गायब नभयो भने फेरि यहाँ हामीले यहाँ यो फोनमा चाहिँ गायब गर्नुपर्ने हुन्छ, त्यसले गर्दा थोरै डिस्टर्ब हुन्छ। अब ठ्याक्कले अब हामीलाई सम्झाइहाल्यो खाली त्यहाँ पुग्यो सेकेन्ड टाइम सेकेन्ड फिलिङ भयो। अब हाम्रो थर्ड पार्ट छ, सब गाडी अब पार्टमा हामी छौँ, पार्टमा हाम्रो मिसन शेष हुन्छ। एउटा यहाँ पानी बिस्तारै आइदिएछ। अझै तपाईँ हाम्रो यो छ नि हामीले टाइम इन्टरभल थोरै ग्याप गर्नु सक्छ 0.05 मा यदि हामीले टाइम इन्टरभल यदि ग्याप गर्यौँ भने पाइपबाट पानी गएको पनि अझै क्लियर कन्सेप्ट एकदम क्लियर देखाउँछ। त्यसको अझै सोच्नु पर्छ। म त्यहाँसम्म पुगेन, यसले पनि हाम्रो चाहिँ लगभग कन्सेप्ट दिन्छ। यहाँसम्म केही सर म्यामहरु कन्फ्युज हुन्छ भने प्लिज। सर भर्खरैको स्टेप एकचोटि फेरि। सर यो चाहिँ हेर्नुस् है, तपाईले हामी पोइन्ट कहाँदेखि हामीले पोइन्ट कहाँदेखि कहाँसम्म ल्याउने भन्ने कुरा हामी पनि क्लियर हुनुपर्छ। हामी पोइन्ट ल्याउने अब यो ई भन्ने पोइन्टदेखि या भन्ने पोइन्टसम्म मुभेबल एउटा पोइन्ट चाहिन्छ है सर। त्यो मुभेबल पोइन्ट लागि हामी कमान्ड यो युज हुन्छ, जसलाई b2 भनेर नेम डिफाइन गरेका छौं। प्लस कन्डिसनमा 1 देखि 2 सम्म होस् र ई सम्म पुगोस्, सर यासम्म पुगोस्, जसको 1 हुँदा हैन भने जेड एक्स अफ यापमै जा। जेड एक्सिस अफ याप भनेको अब त्यो कहाँसम्म जाने थाहा छैन, त्यहीमै जाओस् भन्नेको। त्यसले गर्दाखेरि ठ्याक्क गायब हुन्छ। अब कता हो यसको डिफाइन नै भएको छैन, त्यसकारणले गर्दा। लास्टको सिलिन्डरको के थियो? फेरि अब चाहिँ हाम्रो सिलिन्डर हाम्रो जुन B2 भन्ने पोइन्ट आएको छ नि, हजुर सर, B2 भन्ने पोइन्टलाई B, C र R गर्छ। C भनेको मुनिसँग है सर, एकदम बेस, हाम्रो बेसको मिड पोइन्टसँग कनेक्ट गर्नु होला, नभए हाम्रो फेरि हुँदैन। अब फेरि B3 भन्ने पोइन्ट हामीले क्रिएट गरौँ। B3 चाहिँ F देखि D सम्म, B3 इक्वल टु F प्लस कन्डिसन राखिदिउँ यसरी। यो चाहिँ 2 इज लेस देन, D इज लेस देन। अब यहाँनिर के हुने भयो, D माइनस 2, D minus 2 bracket start. Our final point is D minus initial from F finally dx of D मा गएर अल्झ्यो। अनि यो सक्सेस भएपछि म इन्टर हान्दिन्छु तपाईहरुको। इन्टर हान भने अब इन्टर हानेछु भने मैले हाने अब यो समयमा हाम्रो एउटा B3 भन्ने पोइन्ट जेट भएको छ। हेर्नुस् है, क्रिएट भएको यहाँनिर। अब हाम्रो थर्डलाई पनि फिलिङ अब कम्प्युटेसन हामीले कमान्ड यहाँ छ। फाइनल्ली अब CYLINDER पोइन्ट B3 कहाँसम्म, मुनिको C सम्म, क्यापिटल C, रेडियस R। हाम्रो फाइन पनि सक्यो। अब यसलाई पनि के गरौँ, कलरिङ गर्दियौँ। हाम्रो वाटर फिलिङको कन्सेप्ट हामीले सकायौँ। सर
मेरो सर हजुर सर हजुर यो अब 3 सोली चाहिँ सिलिन्डरमा खन्याउँदा सिलिन्डर चाहिँ भरियो भन्ने कुरा चाहिँ अलिक क्लियरली अझ गर्न पर्छ कि सर? यो चाहिँ हाम्रो आर्किमिडिसको हजुर हजुर आर्किमिडिसको पानी हजुर हजुर यो हाम्रो आर्किमिडिसले चाहिँ के भन्नु भएको छ भनेपछि मैले थाहा भएको है सर। अब सरहरूलाई अब योभन्दा पनि अझै ज्ञान छ भने सरहरूले पनि थप्नु होला। मैले थाहा भएको कुरा यदि रेडियस र हाइट के छ सिलिन्डरको र कोनको बराबर छ भने यसले यो कोनमा भएको कोनको जुन छ यो हाम्रो यो जुन छ भोल्युमको जुन कन्टेन्ट वाटर कन्टेन्ट एनी अदर कुनै पनि लिक्विड छ भने 3 पटक यहाँ खन्याउने हो भने यो सिलिन्डर चाहिँ 3 पटकमा भन्छ भनेर हाम्रो आर्किमिडिसले भन्नु भएको मलाई लाग्छ है सर। सरहरू कोही यो कुरामा सेटिस्फाई हुनुहुन्न भने प्लिज आर्ग्यु गर्नुहोस्, तर्क गरिदिनुहोस्। यदि उहाँहरू डिसएग्री हुनु भने हैन भने हामीले गुगल पनि यसलाई सर्च गर्न सक्छौं। द भोल्युम रिलेसन बिट्विन भोल्युम के रे कोन एन्ड सिलिन्डर अकॉर्डिङ टु आर्किमिडिस ल भन्यो भने सायद यसरी आउँछ होला हैन सर। सरको मैले जिज्ञासा क्लियर पारे कि? मलाई पनि यही कुरा थाहा थियो। ए थ्यांक यू सर। एउटा भोट बढ्यो है सर। यही थाहा थियो मलाई नि। नै सर अब त्यही हो मैले थाहा पाएकै कुरो मैले गरेको है सर। अब अरु कुरो चाहिँ थाहा भएन, जे चीज थाहा पाए त्यही कुरो गरिदिएको। एकचोटी फेरि बच्चा बच्चीले पनि मलाई लाग्छ ए यो कुरोलाई सर यो कुरो कस्तो भने आर्किमिडिसले भन्नु भएको के भने चाहिँ उहाँले यदि सिलिन्डरको रेडियस र कोनको रेडियस सँगसँगै सिलिन्डरको हाइट र कोनको हाइट यदि इक्वल छ बराबर छ भने यस्तो बेलामा यदि हामीले कोनबाट हामीले कुनै पनि लिक्विड है सर, अब उसमा लिक्विड हुनु भनेको त भोल्युम हो, यसबाट चाहिँ 3 पटक यदि यो हामीले सिलिन्डरमा खन्याउने हो भने यो 3 पटकमा चाहिँ यो चाहिँ भरिन्छ भनेर चाहिँ आर्किमिडिसले भन्नु भएको भन्ने मैले पाएको थिएँ सर। 3 पटकमा त्यस कारणले अब यसको मतलब त के भयो त 3 पटकमा भरिनु भनेको त यसको भोल्युम 1/3 अफ भोल्युम अफ सिलिन्डर भनेकै भोल्युम अफ कोन भयो। अब हामीले भोल्युम अफ सिलिन्डरको कन्सेप्ट हाम्रो बच्चा बच्चीलाई भनेका छौं भने भोल्युम अफ कोन पनि अब यसरी चाहिँ यो 1/3 मा यसरी हुन्छ है। यो 1 टाइम भयो, 2 टाइम भयो, 3 टाइममा यसरी फिल हुन्छ भनेर ठ्याक्क यो यस्तो हामीले जार पनि पाउँछौं सर। हाम्रो अब केटीएम तिर अवेलेबल छ कि छैन है, अब मैले चाहिँ देखेको छु युट्युबतिर 3 पटकमा हाल्दाखेरि चाहिँ ठ्याक्क पानी भरिएको चाहिँ ट्युटोरियल मैले देखेको थिएँ कता कता। विनोद सरको केही कुरा थप्नु पर्ने छ भने प्लिज थप्दिनुस्। ओके ल म राख्दिन्छु त्यो भिडियो। ए ठीक छ सर, थ्यांक यू। सरहरूले पनि मैले भनेको सही हो? ओके है मसँग छ त्यो। ए ओके सर ओके। नै मैले भनेको कुरो अलिकति मिलेको छैन भनेपछि सच्याइदिनुस् है सर। ठीक छ सर, एकदम ठीक छ सर। यो ठ्याक्कै प्रिन्सिपल ठीक छ, एकदम ठीक छ सर। ओहो आर्किमिडिसको प्रिन्सिपल नै त हो नि हैन सर? एकदम सर, एकदमै ठीक छ। ओके अब हामीले एउटा लिंक हालिदिन्छु मैले, हेर्नुस् न सबैले। ए हस्, यो चाहिँ सरले विनोद सरलाई एकदम थ्यांक यू भेरी मच। सरले गर्नु भएको छ, यो लिंक सरले कपी गर्नु होला, टक्कै हेर्नु होला, यही बेसमा होला सायद। मैले कपी गरेर मैले चाहिँ उतातिर राखिदिएँ, यो म हेर्नु पर्ला टक्क समयमै अनुसार। लास्टको सिलिन्डर B3CR हैन सर? थर्डको
ओके, अब अगाडि बढौँ सर। अब त सिद्धो नै हो सर। बढौँ सर बढौँ। अब हामीले त्यो हाइट देखाइदिनु पर्ने छ, अनि पानी यताबाट उतातिर छिरेको टक्क त्यो देखाइदिनु पर्ने छ। त्यसमा थोरै कन्डिसन लगाउनु पर्छ सर। पाइप छ नि, जो पाइप चाहिँ हो, त्यो पाइप जुन छ नि, मैले यहाँ पाइप म तपाईँलाई यो मेरो चाहिँ प्रिपेयर भएको चाहिँ ट्युटोरियल देखाएँ सर सरहरूलाई। यहाँनिर जुन यो पाइप छ यसमा मैले यसरी सेटअप गरेको छु। जहाँसम्म अब सरहरूले यो काम पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई। यो रिसेट गर्ने चाहिँ काम गरिहाल्नुहुन्छ सरहरूले। यो पाइप हेर्नुहोस् त, अहिले सेतो छ यहाँ पाइप। कम्प्लिट गरौँ सर, कम्प्लिट यसलाई यसरी नै कम्प्लिट गरौँ। हो, यो पाइप सेतो छ। अब जब सुरु हुन्छ नि, अनि पाइपमा पानी भरिन थाल्छ। अलिकति तपाईँको अलिकति मिस छ यो पत्ता लगाउनेले। त्यही भएर मैले भनेको थिएँ नि, यहाँ ड्युरेसन चाहिँ ट्याक्क अलिकति मिलाउनु पर्ने भनेको त थोरै मिस छ। तर पत्ता लगाउनेले पत्ता लगाउँछ, नभए हुँदैन। लगभग ठ्याक्क सुरु हुँदाखेरि अनि यो पानी चाहिँ गएको भनेर चाहिँ यहाँबाट त्यसरी नै देखिएको छ। जब सकिन्छ यो पाइप अटोमेटिक सेतो हुँदै भइहाल्छ। पानी सकिएपछि पाइपमा पानी हुन त पानी अलिअलि बच्नु पर्ने। यस्तो कर्भ हुँदाखेरि यो मोटरले धकेलेर पठाइदिएको होला, खतरा मोटर लगाएर। मोटरले सबै तान्यो। हो, किनभने यहाँ पानी बच्यो भने त यहाँ त भोल्युमको कन्सेप्ट हुँदैन। सबको सब यहाँ निर्तिनु पर्यो नि। निर्तिने भन्छ एउटा वर्ड हो हाम्रो, अलिकति पहाडी ल्याङ्ग्वेज आयो निर्तिने भन्ने। खाली भएपछि हावा भरिन्छ नि सर, त्यो हावाले धकालेर उता पठाछ। हेर्नुहोस् त, जब सक्यो नि यहाँ सेतो आएको छ। फेरि यो पानी गएपछि हावा भर्यो कोनमा। हो हो हो, एकदम एकदम खाली हुँदैन नि त, हावा हुन्छ नि त। यो यही रूपमा कम्प्लिट गर्नुपर्छ सर सबै। एकदम एकदम ओके सर, ओके। यो त सकिहालिन्छ। अब हामी त लगभग हामी त अब पुगिहाल्यौँ हामी त्यो ठाउँमा। केही गाह्रो छैन। अब हेर्नुहोस् है, हाम्रो इनिसियल पोइन्टहरूले हामी ध्यान दियौँ। अब सेगमेन्ट जोडौँ। हेर्नुहोस् त, डी र बी भन्ने थियो है सर। अब डी र बी को सेगमेन्ट जोइन गरौँ। एस ई जी एम ई एन टी सेगमेन्ट पोइन्ट बी एन्ड पोइन्ट डी सेगमेन्ट जोइन भयो। त्यसै गरेर मुनिको ए र सी थियो। हामीले यो के थियो भन्ने कुरो पनि हामीलाई एकदमै थाहा भइराख्नुपर्छ यो बनिरहँदा। र हाम्रो नचाहिने पोइन्टहरू छन्। अब या यो ई यो बी सब यिनीहरूलाई हाइड गर्दा फरक पर्दैन। नभए पछि हाइड गरौँला, यसलाई पुरै सेटअप गरेर फिनिसिङ गरौँला। यसको फिनिसिङ बाँकी छ। अब ए र सी बेसमा एस ई जी एम ई एन टी सेगमेन्ट ए र सीमा पनि सेगमेन्ट राखिदिउँ। अब यो 3D भ्यू हटाइदिउँ, यो हामीलाई खासै आवश्यक छैन। ल, ए र सीमा पनि सेगमेन्ट आयो हेर्नुहोस् है, जसले इक्वल हाइटको हाइट डिफाइन गर्छ। अब मिड पोइन्ट एकदम ध्यान दिनुहोस् है सर। एमआइडी मिड पोइन्ट। मिड पोइन्ट सेगमेन्टको नाम भनेको छ। सेगमेन्ट हान्दा पनि हामीलाई मिड पोइन्ट दिइहाल्छ। के थियो सेगमेन्ट हेर्नुहोस् त, J1 J_1 ठ्याक्क मिड पोइन्ट दिन्छ हेर्नुहोस् है। होइन म चाहिँ पोइन्टहरू युज गरेर मिड पोइन्ट निकाल्छु भन्नुहुन्छ भने पनि इट्स फाइन। तपाईँले डाइरेक्ट सेगमेन्ट और मिड पोइन्ट दुईवटा पोइन्ट हेर्नुहोस् यहाँ। दुईवटा पोइन्ट के थिए, बी र डी थिए भन्दाखेरि पनि त्यो मिड पोइन्ट आउँछ। जी भन्ने मिड पोइन्ट हेर्नुहोस् है। पुनः फेरि अब मुनि पनि मिड पोइन्ट निकाल्नुहोस्। एमआइडी अब त हामी फिनिसिङ गर्दैछौँ। यहाँ पनि मिड पोइन्ट ए र सी को मिड पोइन्ट एच र जी भन्ने आएको छ। मैले अलि फास्ट गरेँ कि छैन सर, ठिक्क छ। ओके, तपाईँहरू अब त धेरै योभन्दा पनि फास्ट काम पनि गर्न सक्नुहुन्छ। एस ई जी एम ई एन टी सेगमेन्ट। अब फेरि हेर्नुहोस् सर, जी र एचलाई जोइन गरिदिनुहोस्। जी एन्ड एच जोइन भयो। अब कुरोकानीमा हामी लगभग आइपुग्न लागेका छौँ। एउटा पोइन्ट लिनुहोस् है सर। यहाँ जी र एचमा एउटा मुभेबल पोइन्ट लिनु यसरी, एकदम ऱ्यान्डम पोइन्ट है सर, जुन चाहिँ जी र एचमा चाहिँ मात्रै मुभ होस् यसरी।
यो के को लागि हो भने यो आर्कको लागि। यही सरहरूलाई योभन्दा सजिलो आइडिया थाहा छ भने सरहरूले सेयर गर्न सक्नुहुन्छ है प्लिज। केही फरक पर्दैन, हामीले सजिलो आइडिया सबै अब मलाई नै थाहा हुन्छ भन्ने पनि हुँदैन। तपाईहरुसँग सजिलो आइडिया छ भने तपाईहरुले सेयर गर्नुभयो भने अझै उत्तम। मैले पनि सिक्ने मौका पाउँछु। हेर्नुस् है, अब हामी यहाँ आर्क यहाँ ए र सी मा अल्जेब्रा भ्यूलाई तल सार्नु छ त्यो लाइन। ओके सर, ओके ओके। हेर्नुस् है सर, हामीले के गर्यौं अहिले कतिवटा काम गरेका छौं। एउटा काम यो गर्यौं 1 2 3 4 5 6 वटा, अहिले 6 वटा काम गरेका छौं। सबभन्दा पहिले के लियौं इनपुटबाट सेगमेन्ट बी र डी, सिमिलरली सेगमेन्ट ए एन्ड सी, त्यसपछि मिड पोइन्ट बी र डी को मिड पोइन्ट, ए र सी को मिड पोइन्ट र यो मिड पोइन्टलाई सेगमेन्टमा जोइन गरिदियौं। लास्टको मिड पोइन्ट यो पोइन्ट र्यान्डम हो सर, मैले यतिकै लिएको युजबाट टुलबाट। यसरी ठ्याक्क यो अन्त पोइन्ट अन यो लाइनमा इनपुटबाट पनि गर्नु। म त मिड पोइन्ट भन्दा हैन है सर। हैन मिड पोइन्ट पनि चाहिन्छ सर। अहिले चाहिँ मैले यतिकै लिदिए। त्यो मिड पोइन्ट चाहिँ त्यो उसको लागि पोजिसनिङ गर्नको लागि आवश्यक पर्छ हाइटलाई। र्यान्डम पोइन्ट हो सर त्यो आई चाहिँ। एकदम सर, एकदम र्यान्डम पोइन्ट हो यो चाहिँ। सर त्यो बाहिर त जाँदैन र्यान्डम हुँदा सर। बाहिर जाँदैन भन्नाले 0 याच भित्रको यो लाइन भित्रको एकदम पोइन्ट 0 याचको भित्रको। लिँदाखेरि 0 याचमै पर्ने गरेर कसरी गर्ने सर? यो लाइनमै क्लिक गर्नुस् न सर, लाइनमा ठ्याक्क यस्तो हुन्छ। लाइनमै क्लिक गर्ने हो। ओहो एकदम यहाँ हेर्नुस् है, क्लिक गर भने ठ्याक्कै देखाइदिन्छ यस्तो। यता देखाउँदै अब क्लिक गर्नु भयो, अब गरम है भनेर चाहिँ देखाउँछ अनि ठिकठाक चाहिँ क्लिक गरिदिनु होला, ठ्याक्कै आइहाल्छ। ओके, अब आर्क लियौँ है हामीले, एआरसी आर्क हो कि हामीले के लिने ला? सर्कुलर आर्क हो के हो सायद, या सर्कुलर आर्क। इनपुटबाट CIRC सर्कुलर आर्क चाहिँ हामीले मिड पोइन्ट कुन हो? मिड पोइन्ट आई मिड पोइन्ट, त्यसपछि ए यो एसी यसरी हान्नुहोस् है। हेर्नुहोस् त जुन पोइन्ट हामीले लिएका थियौँ त्यो, अनि ए र सी ठ्याक्कै। अब हामीले आवश्यक अनुसार हेर्नुहोस् है, अब कतिको चाहिँ हामीले यसलाई ब्यालेन्स गर्ने, यति ब्यालेन्स गर्ने कि यति ब्यालेन्स गर्ने, कति ब्यालेन्स गर्ने, त्यति ब्यालेन्स गर्नको लागि यो पोइन्ट यहाँ लिएको होइन भने यति ब्यालेन्स गर्नु छ भने यो पोइन्ट नलिए पनि फरक पर्दैन, सिधै डीसँग तपाईँले कनेक्ट पनि गर्न सक्नुहुन्छ, जीसँग है सर डाइरेक्ट। तपाईँले चाहिँ होइन मलाई यसरी यो ब्यालेन्स गर्न मलाई इच्छा छैन भन्नुहुन्छ भने तपाईँले डाइरेक्ट जीसँग कनेक्ट गर्नुहोस्, सर्कुलर आर्क ठ्याक्कै यस्तो देखा पर्छ। म चाहिँ होइन अलिकति मलाई अलि आवश्यक कारण चाहिँ के हो सर? यो पानी सर, पानी यहाँबाट पानी गएको सर। ए पानी गएको? पानी यहाँबाट पाइप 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 सर। अब गर्नु पर्यो त सर, के गर्ने? विद्यार्थी बोलाउन अभियान हो सर यो त, के होइन पाइप बच्चा बच्चीले अचम्म पर्छ। मेलम्चीको पानी आइसक्यो, अब पाए पानी मात्रै आउन थाल्यो। अब मेलम्ची यहाँबाट छिर्दैछ। बोलाउन अभियान हो सर, अब के भन्नु यस्तै हो। बच्चा बच्चीले कन्सेप्ट चाहिँ बुझ्छन् नि होइन सर? हामीसँग यदि अझै राम्रो हुन्थ्यो। एकदम सही सर, एकदम एकदम। त्यसो भने त्यहाँ गेट वाल पनि राख्दिउँ अब त्यसो भए। यो पोइन्ट छ नि, यो पोइन्ट ए गेट वाल, पोइन्ट ए र पोइन्ट सी गेट वाल। अझ हेर्नु न पाइप पनि कति डाइनामिक्स हेर्नुहोस् त, जति मलाई त्यति राख्न मिल्ने। ठिक छ, तर पनि लाउनु पर्ने होला सर फेरि। ठिक छ, यो पाइपलाई म्याम एकपटक सेतो बनाइदिउँ यसरी। यो अहिले पाइप सेतो छ अब होइन,
यहाँ त अझै ठग्नु पर्ने छ त यहाँनिर यो कन्डिसनको राख्नु पर्ने छ यसलाई यो पाइपलाई अर्को पाइप अझै ल्याउनु पर्ने छ हामीले 3वटा पाइप चाहिन्छ हामीलाई यहाँ र यो कलरिङको कन्सेप्ट पनि छ सर केही सरहरूलाई थाहा छ सर यो कलरिङको कन्सेप्ट यो मैले यो कन्सेप्टमा हेर्न भ्याइसकेको छैन मैले चाहिँ त्यो ट्राई गरिरहेको छु हैन यो कलर चाहिँ यतिदेखि यतिसम्म हुँदा यो कलर आओस् त्यतिदेखि त्यतिसम्म हुँदा अर्को कलर आओस् यतिदेखि यतिसम्म हुँदा यो कलर आओस् यसमा कोही सरले हेर्नु भएको छ यो आइडिया हैन सर ए ठीक छ अनि त्यस्तो कलरको पनि स्लाइडर हुन्छ र सर एकदम सर एकदम यहाँदेखि यहाँसम्म सुन्नुस् न यो यहाँदेखि यहाँसम्म हुँदा एउटा कलर आओस् यहाँदेखि यहाँसम्म हुँदा अर्को कलर आओस् एउटै यसैमा नै कलर चेन्ज गर्न मिल्छ सर हजुर हजुर सारा खेल इफ देन कन्डिसन भन्नु न सर मेरो यो इल्लिगल को भन्नु त सर यो इल्लिगल कमान्ड यो कन्डिसन टु सो ए सर हजुर मेरो सर त्यो अल्जेब्रिक भ्यूलाई अलि माथि लैजाउँ त सर एकचोटि मैले त्यहाँ सानो जिज्ञासा राख्नु पर्ने छ सर भनिदिनु सर प्लिज अब फिनिशिङ हान्दिम कि सर फिनिशिङ अब जिज्ञासा भइराखौँला फिनिशिङ हानौँ सर मिन सरको कुरा एकछिनमा सुन्दा सरलाई गाह्रो हुँदैन भने सर यो मेरो त यो लास्टको नि सर्कुलर आर्कको इल्लिगल आर्गुमेन्ट भन्यो सरले यो पोइन्ट लिनु भएको छ सर एउटा यो पोइन्ट आएको छ सेगमेन्टमा एल हैन सर त्यो यो जुनसुकै भए पनि पोइन्ट आएको छ कि छैन यस्तो तपाईको के नाम छ आई एल यो आई हो सर यो एल हैन आई हो M1 छ सर यो आई सरको के आएको छ नाम M1 आएको छ सर ठीक छ सर त्यसैले सरले के गर्नुस् यहाँ CIR CULAR सर्कुलर आर्क हान्नुस् है सर मिड पोइन्टमा त्यो YAM1 राख्नुस् YAM_1 होला सर YAM_1 YAM1 अनि A राख्नुस् अनि C राख्नुस् ए हजुर एकचोटि ट्राई गरेर हेर्छु सर हेर्नुस् सर हेर्नुस् ठ्याक्कै हेर्नुस् त सर हजुर त्यो को पहिलो कोण बनाउँदा के सर A1 A RD लेखिएको छ नि सर त्यो A1 भन्दा यो RD R - RD हैन सर अब यो R - RD को सर यो खेल एउटा यति लामो खेल पनि छ सर यो R अनि याच डिभाइड बाइ 2 अनि यो के गरेर गर्ने एउटा लामो छ मैले चाहिँ सरहरुलाई अप्ठ्यारो नहोस् भनेर म त्यो लामो खेलमा गइन म चाहिँ सानो सानो खेलमा चाहिँ यसलाई टुंगाइदिएको यहाँनिर यसमा ठ्याक्क R - RD राखेर चाहिँ ठ्याक्क म्याच भइसकेपछि अब मैले चाहिँ क्याल्कुलेसनमा यसो क्याल्कुलेसन भ्यूमा हेर्दाखेरि यो पोइन्टहरु यो R - RD गर्दाखेरि यो पोइन्टहरु ठ्याक्क यहाँ यो यसमा कनेक्ट हुँदै रहेछ यो अब फिनिशिङ हानौँ है सर यसमा सरले फेरि एकपटक सोचेर हेर्नु होला भएन भने फेरि हामी डिस्कसनमा आउँला नि कुनै समय ओके अब यसलाई हेर्नुस् है यहाँ यो यसलाई यो सेतो पाइपलाई अब फेरि यो कन्डिसन टु सोमा गइहाल्ने हो यो सेतो पाइपलाई यस्तो बेला देखियोस् यो जुन सेतो पाइप छ यो सेतो पाइप चाहिँ कुन बेला देखियोस् भन्नुहुन्छ भने D is less than 0.01 लुजा 0.01 मा देखियोस् सेतो पाइप त्यो भन्दा माथि भयो भने एउटा अर्को पनि छ अर्को वेल गुड और D is greater than 2.99 मा हैन भने बीचमा यो गायब होस् अरको लागि के ल्याउनु भयो हजुरले ए म्याम यो मैले चाहिँ सर्टकट हानेको म्यामहरुलाई चाहिँ म यहाँबाट देखाइदिन्छु है म्याम सर त्यो सर्टकट पनि सिकिहालौँ त के दियो अर्को ओके
सिफ्टसँग ब्याक स्पेस भन्दा मुनि होला हेर्नुहोस् त तपाईँको एउटा ठ्याक्क ठ्याक्क हानेपछि सिफ्टसँग ब्याक स्पेस भन्दा माथि हुन्छ इन्टर हजुर इन्टर भन्दा माथि हो हो एकदम एकदम कसैको चाहिँ इन्टरदेखि लेफ्ट साइडमा पनि हुन्छ है सर इन्टर हान्नुहोस् है अनि यस्तो हान्यो भने यो चाहिँ गायब भयो यो सिधा गएर यहाँ अब अर्को पाइप जडान गर्नुपर्ने छ हामीले अब यो पाइपको नाम हुन्छ यो कुन पाइप हो यो अब यो पटकको राजेश हमालले देखाएको पाइप कन्डिसन एकचोटि देखाउनु सर त्यो कन्डिसन त्यसको एकचोटि देखाइदिनु न छुट्यो मेरो हस् म्याम हस् ओके हेर्नुहोस् त यहाँ कन्डिसन सो यो छ D is less than 0.01 मा यो देखियोस् और ग्रेटर देन 2.99 मा गएर देखियोस् यो पाइप सुरु र लास्टमा मात्रै देखिनु पर्यो नभए खाली हुनु पर्यो नि त ओ नभए हैन नभए पानी भरेको पाइप आउँछ सर अब मेरो प्योर पाइप ओरिजिनल पाइप त अब आउँछ तपाईँको पाइपको पालो बल्ल आउँदैछ ओ अब आउँदैछ ओरिजिनल पाइप आर्क लिनु पर्ने हो र अब पुनः हेर्नुस् है फेरि आर्क लिने हो र सर त्यो ठाउँमा फेरि म्याम फेरि एकदमै एकदमै CIR CULAR सर्कुलर आर्क मिड पोइन्ट यही नै हो A देखि C सम्म अब पानी भरेको मेलम्चीको पाइप आउँछ यहाँनिर यो पाइप चाहिँ ठ्याक्कै यो पानी भरेकै बनाइदिउँ लुजा अब यसलाई पनि त यो त्यस्तै देखिने हुनु पर्यो यो त हुँदैन अब कन्डिसन टु सोमा यसलाई पनि फिट गर्नु पर्यो ईमा यो कतिखेर देखियोस् भने D इज नभए सिधै पनि गर्न मिल्छ है सर यसलाई चाहिँ 0.01 लेस देन इक्वल टु D लेस देन इक्वल टु 0.99 मैले देखाउँछु है सर एक्चुअली यो धारा जडान भयो कि भने हेरिहालौँ ए गजब भयो रहेछ त अरे गायब भइहाल्यो त यहाँनिर त मैले के चिज मिस्टेक गरेँ ए हेर्नुहोस् त यहाँनिर 2.99 हान्नु पर्ने 2.99 गर्नु पर्ने 0.99 हेर्नुहोस् है अब त फिनिसिङ पाइहाल्यो यसले बस एकदम सर मेरोमा त्यो त्यस्तो आएन त्यसै कारण अहिलेको भन्दिन न एकचोटि ए ओके कन्डिसन टु 16 हेरौँ है सर यो कन्डिसन टु 16 नआएको सर्कुलर सेक्टर कि सेक्टर गरेछ यो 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 आएन सर यो सर्कुलर आर गर्नेमा म त्यो हराएपछि फेरि सर्कुलर आर्क हाल्नु छ सर्कुलर आर्क एकदम सरी यो पानी भरेको सर्कुलर आर्क हान्नुलाई सर हजुर हस् सर अब प्ले गर्नुभयो भने सर पानी भर्न सुरु सर्कुलर आर्को कमान्ड खै राम्रोसँग देखिएन सर ए सर यहाँ CIR CULAR सर्कुलर आर्क फर्स्टमा आउँछ मिड पोइन्ट हान्नुस् यहाँ भएको मिड पोइन्ट अनि I अनि A अनि C अनि के गर्को त्यति नै सर IAC अघिनको जे छ त्यही हैन सर एकदम एकदम त्यही हो सर सेम टु सेम त्यही ए ठीक छ सेम टु सेम अब यो लाइनलाई मैले त्यहाँ ड्यास गरेको छु सरले यसरी ड्यास गरिदिनु होला यसलाई थिकनेस पनि घटाउन चाहनुहुन्छ भने थिकनेस घटाइदिनु होला यसलाई पनि ड्यास गरेर यसको थिकनेस पनि घटाइदिनु होला बस
यो अल्जेब्रा भ्यूमा Q1 इक्वल्स टु सर्कुलर आर्क I, A, C, कि अर्को पनि छ। ए यो चाहिँ सर्कुलर आर्क एक्स वाई प्लेन भनेको सर। अब यो एक्स वाई प्लेनमा अब यो कुन प्लेनमा भनेको छ हामीले चाहिँ उसमा हानेर आएको हो। यसमा सर्कुलर आर्क एसी हान्नुभयो भनेपछि यो कुन प्लेनमा बन्ने भनेर चाहिँ अटोमेटिकली त्यहाँ डिफाइन गरिदिइहाल्छ। ए हान्नु पर्दैन, तपाईले चाहिँ सर्कुलर आर्क हान्नुस् ठ्याक्क आइहाल्छ। त्यो कन्डिसन टु सोमा चाहिँ त्यही पाइपमा क्लिक गरेर जाने हो सर उता? एकदम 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 सर एकदम। यो माथिको सर्कुलर आर्कमा त्यो आएन, मुनिको सर्कुलर आर्कमा किन आएको यो खै कुन नि? यसलाई हटाउन त के भन्छ यसले? के भन्दो रहेछ यो आइराख्दो रहेछ त। यसमा पनि सर्कुलर आर्क छ, यसमा त्यो आएको छैन। यो के भएर आएको होला सायद। ठिक छ, हामीले हान्न बिर्सेको छ। चाहिने चिज छ भने जस्तै जियोजेब्राले सबै चिज कमान्ड त थोरै चुकेको छ भने कहिलेकाहीँ डिफाइन गरिदिइहाल्छ। ओके, अब त लगभग भ्याइ होइन सर। अब बटन क्रिएट गर्नुपर्ने छ एउटा, र यसलाई यो स्लाइडरलाई चाहिँ के गर्नुहोस्, ओन्ली इन्क्रिजिङ गर्नुहोस्। त्यो तपाईँमा हो। अब इन्क्रिजिङ ओन्ली गर्ने कि मैले चाहिँ इन्क्रिजिङ वन्स गरिदिएँ सर। इन्क्रिजिङ वन्स र स्पिडलाई पनि मैले बिस्तारै जाँच बनाइदिएँ अझै 0.5। माउसले काम गरेछ त तनाउराले। केमा सर यो चाहिँ? यो स्लाइडरलाई सर, यो डी भन्ने स्लाइडरलाई मैले कन्ट्रोल गरेको। डी भन्ने स्लाइडरलाई। अब यति मात्र होइन, अब यहाँ हेर्नुहोस् त यहाँनिर यो हाम्रो छ नि, यो माथिको यो त्यतिकै देखिरहेको छ। यो सर्कल यो हैन, यो सर्कल कुन बेला देखियोस् त? यसलाई पनि हामी कनेक्ट गर्छौँ। हेर्नुहोस् है, सर्कल, यो सर्कलको नाम के रहेछ? टी भन्ने रहेछ। अर्को सर्कलको नाम के रहेछ? C1 भन्ने रहेछ। हेर्नुहोस् त्यहाँबाट कुन सर्कलको चाहिँ चिन्ने। अनि यो सर्कल चाहिँ कुन बेला देखियोस्? ग्रेटर देन 1 एप्रोक्सिमेटिङ 0.5 हान्दिउँ न हामीले। ग्रेटर देन 0.99 मा देखियोस्। यो चाहिँ ग्रेटर देन 1.99 मा देखियोस्। यसरी चाहिँ हामीले ठ्याक्क देखिने बनाउन सकिन्छ। म बनाइदिइहाल्छु है। तरहरूले चाहिँ यसलाई फर्दर फेरि हेर्नु होला अझै। म अहिले फास्ट गरिदिएँ। अब समय हामीसँग लगभग 10 बज्न लागिसकेको रहेछ सर। यो अघि न तपाईँले के इन्क्रिमेन्टहरू भन्नुभएको थियो नि, त्यो चेन्ज गर्नुभएको थियो नि, के को लागि हो सर यो चाहिँ? के चिजको लागि सर? त्यो इन्क्रिमेन्ट पानीको बहाव कन्ट्रोल गर्ने भन्नुभएको थियो नि सर। मैले कहीँ प्रयोग गरेको थिएँ। यो इन्क्रिमेन्टहरू 0 point के गर्नुभएको थियो कि सर? स्लाइडरमा हो सर, स्लाइडरमा। डी स्लाइडरमा हो सर। यो डी भन्ने स्लाइडरलाई अझै बिस्तारै चलोस् भनेर सर। मेरो 0.01 अलरेडी छ यो सर, त्यसमा परेन। हैन, स्पिड हो सर। स्पिड यसको हाम्रो डिफल्ट स्पिड जहिले पनि 1 हुन्छ यसको। यहाँ हेर्नुहोस् न, तपाईले यहाँ हेर्नु होला है। यो स्लाइडरमा क्लिक गरेर हेर्नु होला। मैले चाहिँ यो इन्क्रिजिङ ओन्ली गरेको छु वन्स। र स्पिड हेर्नुहोस् न, यहाँ तपाईको यहाँ 1 होला। यो 1 लाई तपाईले 0.5 0.1 एनिमेसनमा हो सर भन्छ। एकदम एनिमेसनमा बिस्तारै होस् भन्नु अझै बिस्तारै। अनि यो साइज, त्यो साइज 5 मा छ अहिले। तपाईलाई अझै छोटो चाहिन्छ। सरी यो हैन, यो 5 ठिक नै छ। यो तपाईले यो अलि यो हेर्नुस् है, लाइन स्टाइल चाहिँ 200 छ। तपाईलाई छोटो चाहिएको छ भने यहाँ 100 राखिदिनुस्। अब यो सानो भइहाल्यो। यो स्लाइडर सानो भएको छ। हेर्नुस् त, दुईटा स्लाइडरमा डिफरेन्स। सर यो अल्जेब्रा को चाहिँ माथि जाने कसरी हो? यसरी सर। यो मेरो त त्यो स्क्रोल बारै आएन के, यतापट्टिको जुन त्यो उ छ नि त्यो नै आउँदैन त। सर्कल कहाँ गएर बस्छु? त्यो सर्कल हरायो नि त सर। कसरी हरायो सिलिन्डरमा? सिलिन्डरमा सर्कल त हराउँदैन। कन्डिसन टु सो गर्नुमा कन्डिसन टु सोबाट हरायो। कन्डिसन टु सो सर्कल हरायो भन्नु भएको। म त त्यसरी तपाईको चाहिँ भन्नुमा। हेर्नुस् यहाँ मेरोमा त्यो रहन्छ। कहाँ गएर बस्नु भएछ? सर्कललाई पनि पाल्दै आउने बनाउन मिलेन। हेर्नुस् न, यहाँ त्यही भएको छ सर। हेर्नुस् त, पहिलो पार्ट डी चाहिँ त्यति हुनु पर्यो। डी इज ग्रेटर। यो चाहिँ डी इज ग्रेटर देन 0.99 राख्नु होला मुनिको लागि। माथिको लागि चाहिँ डी इज ग्रेटर देन 1.99। तल कति राख्ने सर? डी इज ग्रेटर देन 0.99।
माथिको 1.99 1.9 ठ्याक्कै। अब यी आवश्यक नपर्ने पोइन्टहरूलाई मजाले हाइड गर्नुहोस्। अब यसलाई कहाँबाट कहाँ गर्ने डेकोरेट गर्ने काम अब तपाईँहरूको। अब बटन त ल्याउन सकिहाल्नुहुन्छ होइन सर? बटन ल्याउन प्रब्लम छैन, सकिन्छ। अब बटनहरू ल्याउनुहोस्, टेक्स्ट पनि ल्याउनुहोस् है सर। बटन पनि टेक्स्ट पनि ल्याउनुहोस्। यो B2 लाई पनि ट्याग यहाँबाट हाइड गर्नुहोस्। B3 पनि ट्याग हाइड गर्नुहोस्। यहाँ पनि यसलाई पालो हाइड गर्नुहोस्। यो A2 लाई पनि यो आयो यसलाई पनि हाइड गरिदिनुहोस्। A1 पनि होला त्यहाँ, यसलाई पनि हाइड गरिदिनुहोस्। बस आन्सर अब बटन त केही छैन सर। यो बटनलाई त के गर्नुपर्ने छ र? यहाँ बटन गर्नुहोस्। PLAY प्ले START स्टार्ट ANIMATION स्टार्ट एनिमेसन। कुन हो? हामीले D लाई त प्ले गर्ने हो नि। D लाई सरी प्ले भइहाल्यो। अब रिसेट गरिदिनुहोस्। RESET रिसेट D इक्वल टु 0 गरिदिनुहोस्। बटन क्रिएट। पानी भरियो। गाग्रीहरू बनाउने प्रयास गर्नुहोस् है सर। गाग्रीबाट यहाँ कोनमा पानी आएको। सर प्लेको कसरी हुनु हो? प्लेको सर स्टार्ट एनिमेसन D राखिदिनुहोस्। यहाँ PLAY प्ले, यहाँ चाहिँ START स्टार्ट ANIMATION क्यापिटल A है सर। अप्पर कास्ट लेटर भन्छ यसलाई। ए चाहिँ अप्पर कास्ट, यास र अप्पर कास्ट होइन सर? यही त हो नि, अप्पर कास्ट भन्ने मिनिङ लाग्छ यसको क्यापिटल लेटरलाई। हाम्रो ओडको उसमा यसरी राखेर सरी ए होइन सर, यहाँनिर D हो। D लाई हामीले मुभ गर्नुपर्ने छ। अब यसमा तपाईले रेडियस, अब एउटा कुरो छ हेर्नुस् है, रेडियस बढी बनाएपछि ओभरल्यापिङ हुन्छ। यहाँ यो ओभरल्यापिङ छ। मैले चाहिँ यो ओभरल्यापिङको चाहिँ अब यो नहुनु पर्ने, पहिले नै बनाउनु पर्ने। यो ठ्याक्कै हामीले चाहिँ यो B र G को डिस्टेन्सलाई चाहिँ हामीले कभर गर्नुपर्ने। तर यो ओभरल्यापिङ भएको बेला तपाईले के गर्न सक्नुहुन्छ भने एउटा उपाय A भन्ने छ नि, जुन A भन्नेलाई मुभ गरेर तान्दिनु होला यसरी जब ओभरल्यापिङ हुन्छ। अब रिसेट भन्ने बित्तिकै D इक्वल टु 0 गरिदिनु सर। एकदम सर त्यही नै गर्नु। सर यो स्टार्ट एनिमेसन D बाट भन्नुभएको सर? एकदम त्यही हो सर, D बाटै हो। स्मल D हैन सर? स्मल D। अब यो हेर्नुस् है, यहाँ यो भ्यूलाई पनि सबै पुरै गायब गर्नुस्। यहाँ यो देखिनु हुँदैन, यो चिजहरू सब गायब गर्नुस्। यसलाई गायब गर्ने तरिका सरहरूलाई अवगत नै होला मलाई लाग्छ। छैन कसरी गायब गरिन्छ त्यसलाई? यो चिजलाई सर यो सर्कलहरु छ नि यहाँ, त्यो त भयो। सिलेक्ट गरे सिलेक्ट हुँदै एनिमेसनमा गएर के रे ग्राफिक्स भ्यूमा गएर टिक गर्ने हुन्छ। सिलेक्ट गर्नु पर्छ के रे त्यसपछि यो ग्राफ कहिले तपाईहरुको यो सिलेक्ट गर्दाखेरि यो सिलेक्ट भएको हुन्छ नि, एकदम ध्यान दिनु होला। टक्क यो सिलेक्ट गर्दै अनि अब यहाँ यो सर्कललाई सिलेक्ट गर्दै पुरै खाली गरिदिनु। अब यहाँ फेरि यहाँ कन्डिसन अनुसार देखा पर्छन्, यो अझै देखा पर्यो। फेरि यसलाई पनि उडान सिलेक्ट भयो गयो। 1 मा देखा पर्छ होला के यो 1 मा अर्को सर्कल यसलाई पनि
सब क्लियर। ओके, मलाई लाग्छ सरहरू क्लियर हुनु भएको छ जस्तो मैले महसुस पाएँ, किनभने हामीले एकदमै बिस्तारै यो काम गरेका छौँ। हाम्रो जनक सर हुनु भएको भएरसम्म 3वटा सकाइसक्नुहुन्थ्यो होइन, उहाँको फेरि मजाले सकिदिनुहुन्छ। मैले चाहिँ आज यति नै सकाएँ है सर। हजुर हजुर म्याम। हजुर मेरो एउटा प्रब्लम आयो के, पानी भरिँदै उता गएपछि मेरो ओरिजिनल कोन छ नि हजुरको येल्लो कलरको कोन छ नि यस्तो, त्यो गायब हुने अनि त्यो भित्रको वाटर फिलिङ मात्रै आउने, मेरो कुन चाहिँ हाइड भएछ के सर? ओरिजिनल कोन नै गायब हुने? त्यो नै हाइड भएको। यसलाई म्यामले यसलाई कन्डिसनमा राखिदिनु भएको छ कि ओरिजिनल कोनलाई पनि? त्यो हजुरकोमा कुन नाम छ सर त्यो कोनको? ए हैन त, यो कोन त म्याम सुरुमै बनाएको, पहिलो पटक बनाएको कोन हो म्याम। यो सबैभन्दा पहिलो फर्स्ट। पत्ता हराएछ भाइ मेरो, डिलिट त भएको। डिलिट भयो भने त सबै डिलिट हुन्छ नि है सर, त्यो डिलिट त भएको हैन म्याम। नयाँ ल्याउनुस् न, फरक पर्दैन। तपाईले कोन ल्याउनुस् न नयाँ। तपाईसँग ए र बी भन्ने पोइन्ट होला नि। छ सर, त्यो त छ भने तपाईले कोन ल्याउनुस् म्याम, यस्तो CONE कोन ल्याउनुस्। अनि पोइन्ट पहिले चाहिँ बी भन्ने पोइन्ट राख्नुस्, त्यसपछि ए भन्ने राख्नुस्, अनि आर राख्नुस्, आइहाल्छ कोन। ए हजुर हजुर, फेरि ल्याउनुस्। हरायो भने केही छैन, फेरि ल्याइदिनु। त्यो हराएर त डिलिट भएको भए त अरु पनि जान्थ्यो होला भन्नु खोजेँ मैले। ए ठीक छ म्याम, त्यो ल्याउनुस् है म्याम। देखाएन कन्डिसनमा। सर थ्यांक यू। फेरि मैले फेरि लिए। हजुर फेरि ल्याइदिनुस् त्यसलाई। ठ्याक्क टाइममा सकियो आज 10 बजे। ल सक्यो होइन सर? प्लेमा एक्चुअली फेरि हेर्नु न सर, प्लेमा। ओके, पहिले रिसेट गरौँ है सर त्यसो भए, त्यसपछि प्लेमा। अब यहाँ केही सिलिन्डरहरू यो भन्ने सिलिन्डरलाई पनि सो लेबल गरौँ। डब्लु भन्ने सिलिन्डर अलरेडी सो लेबल भइसकेको छ, यसलाई पनि सो लेबल गरौँ। त्यसपछि यो सर्कुलर आर्कलाई पनि सो लेबल गरौँ। अनि अरु के छ हाम्रो, कोनलाई पनि सो लेबल गरौँ। स्टार्ट एनिमेसन देखे कि त्यो प्ले बटनमा? हजुर, यो इलिगल आर्गुमेन्ट भन्नु के किन होला? प्लेमा सर? हजुर प्लेमा प्ले गर्दा त मेरो पनि त्यसै भयो सर। हेर्नुस् त यहाँ यस्तो हेर्नुस्, PLAY प्ले, START स्टार्ट, ANIMATION ब्राकेट। तपाईको यो स्लाइडर डी छ नि, डी राखिदिनुस्। अनि यसरी एहे सर त्यहाँ उ के भन्छ, मैले क्यापिटल लेटर डी राखेछु, त्यही भएर मिस्टेक भयो। स्मल लेटर राखेर यसो राख्नुस् है, नभए D = ट्रु राख्दिनुस्। त्यो पनि सरी D, ट्रु, D, TRUE ट्रु राख्दा पनि केही फरक पर्दैन। सर मेरो 3D भ्यू नै हरायो सर। सर मेरो पनि 3D भ्यू हरायो। फेरि ल्याउनुस्, 3D भ्यू ल्याउनुस्। फेरि Ctrl+Shift+3 राखेर लिए पनि भयो, भ्यू गरेर भ्यूबाट लिए पनि भयो। मेरो पनि हरायो 3D त्यो त भ्यू छ, त्यसभित्र त्यो यो कोन र सिलिन्डर नै हरायो कि पुरै गायब भइहाल्यो। हजुर सर। ओहो बर्बाद भयो त, यत्रो दुःख। 3D भ्यू नै आएन सर। Ctrl Z गर्नु न सर, आउँछ होला फेरि। आएन गरेको आएन सर, मैले पनि देखेको। हरायो त फेरि। अलजेब्रा भ्यू सबै छ र सर? छ अलजेब्रा भ्यू सबै छ। मेरो पनि त्यही हो सर। अलजेब्रा भ्यू सबै छ, हाइड पनि भएको छैन। त्यसो भए जुम भयो जुम। हेर्नुस् त यस्तो गर्नुस्, यहाँ स्टार्ट यो स्ट्यान्डर्ड भ्यूमा गर्नुस् त, Ctrl+M गर्नुस् स्ट्यान्डर्ड भ्यूमा। अलजेब्रा भ्यू मात्र आयो सर मेरो बीचमा। यसरी गर्नुस् सर, आएन यसरी? आएन सर मेरो त। मेरो पनि त्यही हो सर। डेन्जर काम हुँदो रहेछ सर, डेन्जर हुँदो रहेछ। यो के अप्सन माथि आइरहेछ कि सर, 3D ग्राफिक्सको परफर्मेन्स, 3D ग्राफिक्स भनेर आइरहेछ कि सर। यो कहाँबाट आयो सर? मेरो पनि त्यस्तै भएको थियो सर। म फेरि रिस्टार्ट गरेर भएको, फेरि त्यसलाई चाहिँ क्लोज गरेर
फेरि खोलेको भयो एकपल्ट रिफ्रेस गर्नुहोस् त्यो यसरी रिफ्रेस भ्यूमा गएर त्यो हराएको थियो मेरो पनि मैले सर यो रिफ्रेस सर रिसेट गर्ने d = 0 गर्ने रिसेटमा यस सर यस एकदम d = 0 गरिदिनु होला ओके अब आजको बसाइ अब बिट मारौँ है सर 10:04 हुन लागिसकेको छ मैले यो फाइललाई शेयर सर यो खोल्न नसकिने हो सर मैले त खोल्न आएन सर वीर सर जस्तो लाग्यो सर हैन रिसेटमा मेरो क्लिक गर्दाखेरि अर्को फेरि बटम खोल्दिन्छ के भएको एकछिन है सर मैले के गर्दा त्यो d हराउँछ कि d स्लाइडर d हराउँछ अनि त्यो के आउँछ सिन्ट्याक्स एरर के हुन्छ रिसेट गर्दा d हरायो भने स्लाइडर मैले यो फाइल सर्भरको हरायो भन्नुभयो म उहाँहरुको लागि यो फाइल शेयर पनि गरिदिएँ च्याट बक्समा उहाँहरुले यो फाइललाई लिनु होला सर सर सरको त्यो डेस्कटपमा सेन्ट्रल एंगल थियरम र सर्कमफरेन्स एंगल थियरम छ नि त्यो पनि राख्न मिल्दैन सर किन नमिल्नु सर मिलिहाल्छ नि सेन्ट्रल एंगल थियरम र सर्कमफरेन्स त्यो पनि एकछिन कुन चाहिँ पो आयो है सर यहाँ भोल्युम अफ कोनिज भन्ने यहाँ 2-3 वटा रहेछ मैले बनाएकै आएछ भने पनि ठिक छ अहिले बनाएको आएछ भने पनि ठिक छ है सर ओके सर सरहरुलाई मैले बनाएकै पनि आएछ भने पनि इट्स ओके म दुईवटै हाल्दिन्छु च्याट भनेको अहिलेको च्याटमा के उतापट्टि सर ट्राइफलनकोमा अहिलेको मैले यही हाल्दिए सर अहिले नै हाल्दिए म दुईवटै हाल्दिए है सर वीर सर हजुर यसो हेल्प गर्नु पर्यो म स्क्रिन एकचोटि शेयर गरौँ सर कसैले त्यो कपी गरेर नयाँ ग्रुपमा हाल्दिनुस् न नयाँ ग्रुप कहाँ छ सर नयाँ ग्रुप अहिले बनेको छ म यहाँ मोबाइलमा छु कि अहिले ए हस् हामी छौं कि छैनौं सर गोपाल सर